आएको छ हैन। अब नन कम्युनिकेबल डिजिज कसलाई मान्ने, अनकम्युनिकेबल डिजिज कसलाई, कम्युनिकेबल जो चाहिँ पर्सन टु एनिमल ट्रान्सफर हुन्छ अनि सर्न सक्छ सरुवाहरू। यसको एक्जाम्पलहरू धेरै थियो अनि धेरै छन्, जसमध्ये हामीले सिलेबस वाइज टिबी पढ्यौँ है, एड्स पढ्यौँ, अनि त्यसपछि सर्टेन प्यारासाइटिक डिजिजहरू जस्तै जियार्डियासिस पढ्यौँ, एस्क्यारियासिस पढ्यौँ हैन। अनि साल्मोनेला टाइफी गर्ने हामीले टाइफाइड पनि पढ्यौँ। सबैको ट्रिटमेन्टहरू पनि हैन एउटा प्याटर्न बनाएर कसरी एउटा डिजिजलाई एप्रोच गर्न सकिन्छ भन्ने पनि हैन। अब आज विशेष त हैन, आज एड्स पढ्यौँ हामीले। आज एड्स पढ्यौँ नै, सुरुमै पढेको, फर्स्ट डे नै पढेको, पढ्या हो एड्स। ल त्यसपछि नाउ वी विल टक अबाउट है नन कम्युनिकेबल डिजिज। आजको चाहिँ मुख्य विषय नै नन कम्युनिकेबल डिजिज हुन्छ। यसमा के हाम्रो सिलेबसमा जे छ त्यसलाई ओरिएन्टेड भएर हामी पढ्छौँ हैन। ल सुरुमा नन कम्युनिकेबल डिजिजमा आउँछ हाम्रो क्यान्सर है। यो क्यान्सर त हामीले यो लेम्यान टर्ममा हो हैन। क्यान्सर त्यो अलिकति स्ट्यान्डर्ड बनाउने हो भने क्यान्सर भनेको हाम्रो नियोप्लाज्मा हो, नियोप्लाज्मा अथवा नियोप्लाजिया। विशेष त हामी आज क्यान्सरको पढ्ने हो। हैन। अनि यसैलाई हैन अर्को हिसाबले हामी ट्युमर पनि भन्छौँ हैन। अब ट्युमर भनेको के त एकछिन बुझ्छौँ हैन। एबनर्मल ग्रोथ हामी भन्छौँ, एबनर्मल ग्रोथ है। जस्तै टोटल ल्युकोसाइट काउन्ट कति हुन्छ, टिएलसी। हाम्रो यहाँ हेल्थ ब्याकग्राउन्ड हेलो सरको नेट लस भएछ क्या? यस सरी, अघि मेरो नेट हल्का नेट डिस्टर्ब भयो। कहाँसम्म कुरा पुगेको छ? ट्युमर लेख्दै थियौँ हामी। ट्युमर लेख्दै थियौँ। ट्युमर हामी लेख्दै थियौँ हैन। जस्ट ट्युमरको बारेमा केही भनेको थिएन हामीले हैन। म कुरा गरौँ कि क्यान्सर पढ्ने बेलामा वी क्यान टक लाइक नियोप्लाज्म भन्छ हैन, नियोप्लाजिया। त्यसलाई हामी ट्युमर पनि भन्छौँ हैन, त्यसलाई क्यान्सर पनि हैन। अब यो ट्युमर भनेको एउटा जस्तै एबनर्मल ग्रोथ है। यो वर्ड सबैलाई थाहा छ, एबनर्मल ग्रोथ। एबनर्मल ग्रोथ कस्तोलाई मान्ने हैन? व्हाट इज ग्रोथ, व्हाट इज एबनर्मल? सर स्लो आज। हजुर हजुर ल ट्युमर के अरे यो एबनर्मल ग्रोथ कस्तोलाई मान्ने? जस्तै एउटा हामी एक्जाम्पल लिगौँ त, टिएलसी दैट इज टोटल ल्युकोसाइट काउन्ट हैन। टोटल ल्युकोसाइट काउन्ट को रेन्ज कति हुन्छ? ट्राई गरौँ त। डाक्टर साहब 4000 देखि 11000, 4000 देखि 11000 ल 4000 to 11000 ओके है पर माइक्रोलिटर हैन। भनेपछि कसैको बडीमा 8000 हुन सक्छ, कसैकोमा 7, कसैकोमा 5, कसैकोमा 10। दैट इज नर्मल है। त्यो नर्मल एउटा लेभल हो जुन हाम्रो बडीले डिफेन्सको लागि चाहिँ राखेको छ हैन। डब्ल्युबीसीहरू टिएलसी भनेको ल्युकोसाइट भनेको डब्ल्युबीसी, ल्युको भनेको व्हाइट हो, ल्युको भनेको
4000 to 4000 to 11000 11,000 के नि लास्टमा पर माइक्रोलिटर एउटा पर माइक्रोलिटरमा हामी हेर्ने हो भने पर माइक्रोलिटर ड्रप अफ ब्लडमा हेर्ने हो भने 33 डब्ल्युबीसी हामी पाउँछौँ। ल्युको भनेको खासमा व्हाइट हो, त्यसैले व्हाइट ब्लड सेललाई ल्युकोसाइट भन्छ के। ल्युको भनेको व्हाइट, साइट भनेको सेल। त्यतातिर अहिले नजाउँ हामी। अब कुरा आउँछ कि कसैलाई अचानक त्यो रिपोर्टमा 16,000 टीएलसी आयो भने हैन, यसलाई तपाईले ट्युमर भन्नुहुन्छ? भन्न मिल्दैन। हजुर भन्न मिल्दैन है। तर यो पनि त एउटा ग्रोथ नै हो हैन, एम आई राइट? दिस इज अल्सो वान अफ द ग्रोथ है। यो के हो त? एउटा ग्रोथ नै हो। जस्तै 11,000 हुनु पर्नेमा 16,000 आउँछ हैन। हुन सक्छ 26,000 पनि नसक्छ है, 36,000 पनि नसक्छ। यो सबै ग्रोथ हो के हैन। तर ग्रोथ भएको है, जस्तै सपोज एउटा न्युट्रोफिल लिनुहुन्छ भने हैन, न्युट्रोफिलमा के हुन्छ नि तपाईको ट्राइलोब चाहिँ न्युक्लियस हुन्छ न्युट्रोफिल हैन। अनि न्युट्रोफिल बढ्यो होला रे, इन्फ्लेमेसन रिएक्सन भयो, न्युट्रोफिलको अमाउन्ट बढ्यो हाम्रो बडीमा। अब न्युट्रोफिलको अमाउन्ट बढिसकेपछि हैन, दैट obviously that will cause ल्युकोसाइटोसिस है, टीएलसी इन्क्रिज गरायो होला। तर अब यो एउटा प्याटर्नमा बढ्यो है, एउटा प्याटर्नमा बढ्यो हैन भनेपछि सपोज पहिला 5,000 8,000 मध्ये 5,000 हाम्रो मानौ कि न्युट्रोफिल थियो रे, जसको सेप यस्तो है, यस्तो अनि ट्राइलोब न्युक्लियस भएको। अब बाँकी के भयो? अब न्युट्रोफिल नै बढेर हैन, न्युट्रोफिल नै बढेर हैन कहाँसम्म पुग्यो त रेन्ज है? न्युट्रोफिल बढेर एकछिन ल। Recording stopped. ल अहिले यो जुन मान्छे आयो नि हैन, नान्सी भन्ने, यो किन मतलब हामी किन लेट हुन सक्छ मलाई जान्न मन लाग्यो। ल एकछिन मैले रेकर्डिङ पनि स्टप गरिसकेको छु। तिमी फ्रीली भन त किन कसरी लेट हुन्छ? वाइ दिस लेट प्रोसेस इज टेकिङ प्लेस एन्ड प्लेस? के हुँदैन भन्दा हुन्छ के त्यस्तो छ रिजन? ल उसले म्यासेजमा पठाए कि एकछिन बाहिर थिए अनि के भन्न सकिन्छ नभन त। ल ठिक छ, अब बिचाइसक्यो भने हामी स्टार्ट गरौँ है। यत्रो छुट्यो नि भन न, हो कि नै? Recording in progress. टीएलसी टोटल ल्युकोसाइटको काम हामी एउटा एक्जाम्पल लिँदैछौँ है। हामी के लिँदैछौँ? एउटा एबनर्मल ग्रोथ भनेको के हुन सक्छ भन्ने हिसाबले एक्जाम्पल लिँदैछौँ। अब भनेपछि यो जुन 5,000 8,000 मध्ये 5,000 हाम्रो न्युट्रोफिल होला रे, एकछिन मानव हुन नि सक्छ किनभने 65% त न्युट्रोफिल नै हुन्छ है। एजम्पसन राइट पनि छ। अब अचानक होल ब्लड काउन्ट 20,000 मा पुग्यो है, त्यसमध्ये चाहिँ हाम्रो न्युट्रोफिल 13,000 मा पुग्यो रे, 14,000 मा पुग्यो हैन। अब त्यो त एबनर्मल भयो है। नर्मलबाट त नर्मल रेन्ज 4,000 टु 11,000 लाई पार गरिसक्यो हैन। भनेको मिनिङ कि अब त्यहाँ के त त्यो क्यान्सरस हो र? त्यो होइन, त्यो न्युप्लास्टिक होइन। किनभने त्यो जति पनि 13,000 होला नि, त्यसको नेचर सेम यस्तै है, ट्राइलोब चाहिँ होला and ट्राइलोब न्युक्लियस चाहिँ होला। भनेपछि द्याट इज नट द एबनर्मल ग्रोथ, द्याट इज द रिएक्टिभ प्रोलिफरेसन। खासमा यो रिएक्सन हो कि मतलब हाम्रो बडीमा के इन्फ्लामेसन भयो भने त्यसको एगेन्स्टमा हैन आउने प्रोलिफरेसन हो भनेको। त्यसलाई हामी रिएक्टिभ प्रोलिफरेसन भन्छौँ है, रिएक्टिभ प्रोलिफरेसन भन्छौँ हैन, प्रोलिफरेसन। त्यसपछि त्यही हैन। अब एउटा यस्तो स्टेज आउँछ जस्तै हाम्रो बडीमा 50,000 पुग्दैन, 50,000 जति पुगिदिन्छ टीएलसी हैन। यसमा के हुन्छ त कुनै एउटा
डिफरेन्सिएट हुँदैन कि कुनै एउटा ढङ्गले हैन एउटा राम्रो प्याटर्नमा चाहिँ डिभाइड भएको हुँदैन कुनैको चाहिँ न्युक्लियस ट्राइलोड हो कि बाइलोड हो कि के हो थाहा नै हुँदैन कुनैको न्युक्लियस कस्तो हुन्छ कुनैको के हुन्छ कुनैको सेलुलर म्याट्रिक्सहरू सेलुलर साइटोप्लाज्महरू बढा हुन्छ कुनैको घट्या हुन्छ हैन अनि र्यान्डम मात्र नामको लागि मात्र 50,000 पुर्याइदिन्छ है नाउ दिस इज प्रोपर कल्ड एज एबनर्मल है यो एउटा प्रोपर एबनर्मल ग्रोथ हो त्यसले क्यान्सर निम्ति आउँछ ब्लडको क्यान्सर निम्ति आउँछ व्हाइट ब्लड सेलको क्यान्सर निम्ति आउँछ एन्ड द्याट इज कल्ड एज ल्युकेमिया बुझ्छौँ नि हामी हैन भनेपछि एउटा क्यान्सरस स्टेट एउटा न्यूप्लास्टिक स्टेट भनेको डिफरेन्ट थिङ हो त्यसको मिनिङ कि त्यो सेलको नेचर नै डिस्टर्ब हुने के है त्यो सेलको जुन प्रोपर हाम्रो नेचर छ हैन त्यसको कम्पोनेन्ट्सहरू त्यसको चाहिँ साइटोप्लाज्मिक डिफरेन्सिएसन नहुने प्रोलिफरेसन र्यान्डम प्रोलिफरेसन हुने एन्ड द्याट इज टर्म्ड एज एबनर्मल ग्रोथ है एबनर्मल ग्रोथ भनेर बुझ्यौ नि अब एबनर्मल ग्रोथ र रिएक्टिभ ग्रोथहरुमा के फरक छ हैन ग्रोथ त ग्रोथ तर कामको ग्रोथ के हैन किनभने हाम्रो बडीमा इन्फ्लामेसन छ भने फरेन मेटेरियल छ भने त्यसको एगेन्स्टमा त हाम्रो यो डब्ल्युबीसी को जुन डिफेन्स छ डिफेन्सको आकार त बढाउनु पर्यो डिफेन्स त बढाउनु पर्यो अनि डिफेन्स केले दिन्छ त अभियसली डिफेन्स दिने काम डब्ल्युबीसी ले दिन्छ एन्ड द्याट इज द रिजन कुनै इन्फ्लामेसन भएको बेला अथवा केही घाउ भएको बेला के उ भएको बेला हाम्रो डीएलसी चाहिँ इन्क्रिज भएको हैन त्यसपछि हामी डीएलसी गर्छौं डिफरेन्शियल ल्युकोसाइट काउन्ट डीएलसी भनेको डिफरेन्शियल ल्युकोसाइट काउन्ट है डिफरेन्शियल भनेको बाँकी त्यो एनएबी है न्युट्रोफिल स्टोफिल बेसोफिल अनि मोनोसाइट र लिम्फोसाइट यो मध्ये कुन कुन हैन अब डिफरेन्शियल के बेसोफिल कतिले बढाएको छ न्युट्रोफिल कतिले बढाएको छ हैन त्यसो भए न्युट्रोफिल बढाएको छ भने इन्फ्लामेसन हो इन्फ्लामेटरी रेस्पोन्स हो के इसिनोफिल बढाएको छ भने हाम्रो प्यारासाइटिक हो त्यस्तो हिसाबले हामी डिल हो है मैले जस्ट एउटा पर्सपेक्टिभ बताउन खोजेँ कि व्हाट इज एबनर्मल ग्रोथ हैन त्यो बडीको जुन पनि टिस्युलाई लिन सक्छौं हैन अहिले हामीले ब्लड लियौं यसको मिनिङ वी टेक द एक्जाम्पल अफ कनेक्टिभ टिस्यु है वी टुक द एक्जाम्पल अफ कनेक्टिभ टिस्यु हामीले एउटा के रे यो मसललाई लिन सक्छौं मस्कुलर टिस्युलाई सार्कोमाहरुको कुरा ल्याएर हैन हामी एउटा एपिथेलियल टिस्युको कुरा पनि ल्याउन सक्छौं जे होस् एनी हाउ हैन कुनै पनि टिस्युको एबनर्मल प्रोलिफरेसन भयो कुनै पनि सेलको एबनर्मल प्रोलिफरेसन भएको बेला द्याट इज टर्म्ड एज अब त्यो क्यान्सरस त्यो नियोप्लाज्ममा चाहिँ गयो हैन नियोप्लाज्ममा चाहिँ गयो नामबाट क्लियर छ कि नियो भनेको न्यू के नचाहिने मतलब हाम्रो बडी भन्दा बाहिरको प्लाज्मा हैन अनि त्यही भएर चाहिँ त्यसलाई नियोप्लाज्म एउटा जुन सानो पर्सपेक्टिभ थियो हैन व्हाट इज एबनर्मल ग्रोथ त्यो बुझ्यो नि सबैले टीएलसी र डीएलसी मा के डिफरेन्स भन्नु हो सर के भन्यौ भन त टीएलसी र डीएलसी को के डिफरेन्स भन्नु अरे हजुर के डिफरेन्स सुन न हामी जस्ट 45 मिनेट्स पछि नै हामी इम्युनोलोजी पढ्छौं होला we will properly deal there okay okay sir and then we can deal about right how we can deal proper I mean neoplasia मा हैन neoplasia कसरी हुन्छ त राम्रो हुन्छ यसमा abnormal growth भएर अब बुझ्यो नि abnormal growth भनेको चाहिँ सेल हो यो proper सेलमा न्यूक्लियस हुनु पर्यो मजाले एउटा डीएनए स्ट्रक्चर हुनु पर्यो अब यो दुईटामा डिभाइड हुन्छ हैन सेलको नेचर सेल सोमेटिकमा छ भने दुईटामा डिभाइड हुन्छ जर्मिनल छ भने चारवटामा डिभाइड हुन्छ हैन अब यस्तो हुनु पर्ने हो हैन तर यो डिस्टर्ट भएर यसको जुन नेचर छ त्यो डिस्टर्ट भएर दुईवटामा हैन चारवटा हजारवटा कतिवटामा डिभाइड भयो पनि प्रोपर बानी बेहोरा चाहिँ आउँदैन स्केल होला के मिक्स म्याच होला एन्ड दैट इज द रिजन वी कॉल इट एज एबनर्मल ग्रोथ एबनर्मल डिभिजन अफ द सेल हैन त्यसको बेस्ट एक्जाम्पल मैले त्यही दिए जस्तै एउटा इन्फेक्सन भयो भने इन्फेक्सन भएको छ भने टीएलसी रेज्ड भएर कहाँसम्म पुग्छ त त्यही 16,000 26,000 जति पुग्छ होला तर त्यही यदि क्यान्सरस हो भने हैन नियोप्लाजिया हो भने त्यो टीएलसी रेज भएर कहाँसम्म पुग्छ त
55,000 60,000 त्यस्तोतिर पुग्छ अनि त्यस्तो आउने बित्तिकै फर्स्ट सङ्क हामीले त्यही गर्नुपर्छ कि 80 सबैको ब्लड क्यान्सर ल्युकेमिया है ल अब त्यसपछि यो प्लाज्माको कुरा गर्ने नै भने क्यान्सरको कुरा गर्ने नै भने यसको स्टडी इज कल्ड अन्कोलोजी है खासमा अन्कोजिन हुन्छ हैन अन्कोजिन भनेको त्यस्तो जिन जसले कजिङ है त्यसपछि यसको स्टडीलाई के भन्ने भयो त अन्कोलोजी भन्न पाइयो स्टडी अफ क्यान्सर ट्युमर जे भन्दा पनि अनि त्यसपछि अर्को आउँछ एउटा टर्म द्याट इज कार्सिनोजेन हैन कार्सिनोजेन हैन कार्सिनोजेन भनेको के त त्यो नाममै जेन छ हैन अनि जेन भनेको जसले प्रड्युस गर्छ जसले गराउँछ हैन अनि यस्तो सब्स्टान्स यस्तो एजेन्ट जसले चाहिँ कार्सिनोमाहरू गराउँछ के कार्सिनोमा भनेको अभियसली क्यान्सर नै हो हैन त्यस्तो हामी कार्सिनोजेन भनेपछि फ्याक्टर्स अथवा एजेन्ट्स द्याट कज क्यान्सर यसलाई हामी क्यान्सर हैन जस्तै हाम्रो चुरोटमा हैन एउटा चुरोट छ भने हामी भन्छौँ नि त्यसको जुन टार हुन्छ त्यसको चुरोटमा चुरोटमा निकोटिन हुन्छ निकोटिन हामी स्मोकिङमा पढ्छौँ नि त्यो कुरा अहिले बुझिरा निकोटिन सब्स्टान्स के जसले एडिक्टिभ पार्ट हुन्छ एडिक्सन गराउँछ हैन टारवाला पार्ट के हो जुन चाहिँ कार्सिनोजेनिक हुन्छ कार्सिनोजेनिकको मिनिङ त्यसले क्यान्सरस गराउँछ हैन हो दिस द्याट इज द रिजन वाइ कार्सिनोजेन भनेको के रहेछ फ्याक्टर्स द्याट विल कज क्यान्सर हैन अब क्यान्सरलाई धेरै कुरा बुझ्नुपर्छ त्यो क्यान्सर त अथाह छ कि अहिलेसम्म एउटा समुद्र नै हो तर अहिलेको लागि एउटा 12 क्लास पढ्दै गरेको स्टुडेन्टले क्यान्सरमा बुझ्ने पर्ने कुराहरू केही छन् त्यो कुरालाई हामी लिन्छौँ है क्यान्सरमा बुझ्नुपर्ने कुराहरू के छ त जस्तै अब एउटा स्टेज पनि हुन्छ नि जस्तै क्यान्सरलाई हामी भन्छौँ कि त्यो सुरुमै थाहा भयो अरे हैन अथवा यो धेरै ढिलो भइसक्यो अरे अथवा यो चाहिँ अलिकति रिकभर हुनेवाला क्यान्सर हो यो चाहिँ डेन्जरस हो हैन त्यो एस्पेक्टमा त्यो टर्ममा डिपेन्ड पर्छ कुन क्यान्सर एउटा बेनाइन भन्ने टर्म हुन्छ बेनाइन अर्को चाहिँ म्यालिग्नेन्ट है म्यालिग्नेन्ट भन्ने टर्म हुन्छ हैन बेनाइन के हुन्छ त हाम्रो बेनाइन इज आवर स्लो ग्रोइङ हेर त हैन अनि म्यालिग्नेन्ट चाहिँ फास्ट ग्रोइङ है त्यसै गरी हाम्रो यसको जुन अर्गानाइजेसन हुन्छ हैन बेनाइन ट्युमरहरूको यो चाहिँ एउटा समवेयर वेल अर्गनाइज हैन के वेल अर्गनाइज भन्नु यो पनि त हाम्रो बडीको लागि नराम्रो नै हो तर समवेयर एमङ द वर्ड्स इट इज ब्याड भन्न पाइयो हैन वेल अर्गनाइज्ड हैन वेल अर्गनाइज्ड हुन्छ त्यो चाहिँ ऱ्यान्डमली अर्गनाइज हुन्छ हैन त्यसपछि अर्को बुझ्नुपर्ने किन यसलाई बेनाइन भनिन्छ किन यसलाई सिधावाला क्यान्सर भनिन्छ बेनाइनलाई हैन यो अर्को बडी पार्ट्समा चाहिँ जाँदैन कि हैन स्प्रेड हुँदैन जस्तै एकछिनलाई मान कि सपोज एउटा पिट्युटरी ग्ल्यान्डको ट्युमर भयो पिट्युटरी ग्ल्यान्डको ट्युमर यहाँ छ हैन पिट्युटरी के भयो त एडिनोमा भयो पिट्युटरी एडिनोमा है अर्को पनि यसको जुन बेनाइन जुन ट्युमर छ नि यसको चाहिँ जुन प्रिफिक्स हो त्यो हाम्रो ओमाबाट आउँछ है ओमा तर त्यही यहाँ चाहिँ के हुन्छ हाम्रो म्यालिग्नेन्टमा यहाँ के हुन्छ कार्सिनोमा हुन्छ कार्सिनोमा हुन्छ अथवा त्यसलाई हामी सार्कोमा पनि भन्छौँ सार्कोमा पनि भन्छौँ है भनेपछि एडिनोमा आयो जुन हैन ओमावाला अब यो चाहिँ खासमा कुनै पनि ग्ल्यान्डको ट्युमरलाई एडिनोमामै भन्छ है भनेपछि पिट्युटरी ग्ल्यान्ड छ भने पिट्युटरी एडिनोमा अनि एडिनल ग्ल्यान्ड छ भने एडिनल एडिनोमा
ग्ल्यान्डको ट्युमरलाई एडिनोमा भन्छ ग्ल्यान्डको ट्युमरलाई एडिनोमा भनिन्छ हैन अब के हुन्छ जस्तै इफ दिस इज लोकेटेड इन सर्टेन पार्ट्स अफ द बडी यो यहीँको यही हुन्छ कि यहाँ भन्दा दायाँ बायाँ चाहिँ जाँदैन है एन्ड द्याट इज द रिजन हामी बिरामीमा के भन्छौँ डोन्ट स्प्रेड on other sides. Don't spread on other sides. ल तर हाम्रो म्यालिग्नेन्ट है म्यालिग्नेन्ट यही कारणले गर्दा यो चाहिँ फ्याटल हो बडीमा यो चाहिँ के हुन्छ अर्को बडीमा गएर अर्को पार्ट्समा गएर चाहिँ बस्दिन्छ एन्ड द्याट प्रोसेस इज कल्ड मेटास्ट्याटिक्स है क्वेसन यसै यहीबाट बन्न भयो मेटास्ट्याटिक्स टेक्स प्लेस इन बेनाइन ट्युमर म्यालिग्नेन्ट ट्युमर बेनाइन खासमा के हुन्छ हेर त जस्तै मान एउटा हाम्रो यो मेमोरी ग्ल्यान्डको ट्युमर छ है एउटा फिमेल छ एउटा लेडी उसलाई चाहिँ ब्रेस्ट ट्युमर छ अब ब्रेस्ट ट्युमरमा के हुन्छ त्यो ट्युमरस सब्स्टान्स हुन्छ त्यो ट्युमरस प्रोलिफरेटेड सब्स्टान्स छ त्यो भाया सर्कुलेसन पनि लिम्फ हैन भाया लिम्फ के हुन्छ ब्लड अनि लिम्फ यो सरेर आएर जुन पनि अरू अर्गनमा बस्छ हैन के अरे जीआइटीमा बस्दिन सक्छ किडनीमा डिपोजिट भइदिन सक्छ XYZ जे पनि ठाउँमा गएर बस्यो भने अरूलाई पनि डिस्टर्ब गर्न थाल्यो त्यहाँ पनि त्यसले एउटा आलु छड्यो भनेर अर्कोलाई आलु छडेको आलुले अरूलाई पनि छडाइदिन्छ भन्ने हिसाबले अरूलाई पनि अफेक्ट पार्न सक्छ एन्ड द्याट इज द रिजन वाइ म्यालिग्नेन्ट ट्युमर इज हजार्डस एन्ड फ्याटल हैन हामी त्यसलाई कन्ट्रोल गर्दा गर्दै त्यो मान्छे मर्छ कि एउटा ठाउँ हेऱ्यो हुँदाहुँदै 2 महिनामा थाहा पाउँछ कि अर्को ठाउँमा पनि सरिसकेको छ हुँदाहुँदै मेटास्टाटाइज हुन्छ कि मेटास्टाटाइज भनेको अरू ठाउँमा मेटास्टाटिस है द्याट इज द रिजन म्यालिग्नेन्ट इज फ्याटल हैन यहाँसम्म यो दुईटाको जुन एउटा कम्पेरिजन थियो सर्ट एन्ड स्विट कम्पेरिजन त्यो सबैले बुझ्यो नि यस सर यति बुझ्यो भने अब हामी हजुर भन्नु त हामीले चाहिँ अब टेस्टहरू गरेर सिकाउनु मिल्दैन अलि लाउड भइदेऊ न अलिक क्लियर अनि अलिकति लाउड बोल्नु भन कुन चाहिने चाहिँ हामीले चाहिँ जस्तै गरेर टेस्टहरू गरेर चाहिँ थाहा पाउनु मिल्छ यो चाहिँ भएको छ मान्छेलाई मेलिग्नेन्ट भएको छ कि अर्को भएको गेस गरेर भन्दैछौ होइन कुनै टेस्टको आधारमा चाहिँ मेलिग्नेन्ट छ कि नै भनेर थाहा पाउनु त्यही थाहा पाउँछ मजाले थाहा पाउँछ यो छुट्याइएकै त्यही कारणले छ कि म्यालिग्नेन्ट थाहा पाउने हो कि उसको यो के अरे बेनाइन थाहा पाउने हो हैन भन्ने हिसाबले नै छुट्याइएको छ हैन अनि त्यो हिसाबले नै हामी प्रोफाइल्याक्सिस गर्छौँ त्यो हिसाबले नै त्यसलाई केमोथेरापी दिन्छौँ हैन कति दिने कहाँ दिने हैन इमिडिएट दिने त्यो हिसाबले हो कि म्यालिग्नेन्ट त्यसले चाहिँ बुझिराख्नु कि क्यान्सरस च्याप्टर हामी मेडिकलको फर्स्ट इयरमै डिल गर्नुपर्छ जब जेनेटिक्स पढ्छौँ हामी फर्स्ट इयरमा जेनेटिक्स बिग्रेरै त यो अनको जिनहरूको एराइभलले त यो खराब हुन्छ पढ्नुपर्छ हामी फर्स्ट इयरको फर्स्ट पोर्सनमै पढ्छौँ 2-3 महिनामा पढ्छौँ सो अहिले चाहिँ यति बुझिराख त्यसपछि हैन क्यान्सरमा बुझ्नुपर्ने कुरा ट्युमरमा गएर त हामीले के भन्यौँ कि जस्तै टर्म आयो होइन एउटा सार्कोमा भनेको के खासमा यो सार्कोमा जुन छ हैन यसको मिनिङ कनेक्टिभ टिस्यु र मस्क्युलर टिस्यु है मस्क्युलर टिस्यु जुन चाहिँ अब हेर न यो दुईटै टिस्यु हैन हाम्रो मेसोडर्मबाट के आउने हो त मेस्कोडर्म आउने हो हैन एमबाट मस्क्युलर अनि कोबाट कनेक्टिभ टिस्यु भनेपछि मेसोडर्मल ओरिजिनको जुन हाम्रो बडीमा टिस्युहरू छ हैन त्यो टिस्युको म्यालिग्नेन्सीलाई हामी सार्कोमा भन्छौँ यसको
म्यालिग्नेन्ट ट्युमरहरूलाई चाहिँ हामी सार्कोमा हैन। अब एक्जाम्पलको लागि एउटा मसलको छ भने मसलको सार्कोमा, कार्टिलेजको सार्कोमा हैन, ओमा चाहिँ आउनु। त्यसै गरी एउटा कार्सिनोमा छ भने कार्सिनोमा है, कार्सिनोमा कसलाई भन्छ हामी म्यालिग्नेन्ट ट्युमर। यसमा पनि म्यालिग्नेन्ट ट्युमर तर इपिथेलियल सेल्सहरू छ हैन, इपिथेलियल सेल्सको ट्युमरलाई हामी यिनीहरूको म्यालिग्नेन्ट ट्युमरलाई कार्सिनोमा हैन। अब इपिथेलियल सेल्सहरूमा के पर्न सक्छ, जस्तै हाम्रो यो ग्यास्ट्रिको लाइनिङ हैन, ग्यास्ट्रिको लाइनिङ एन्टिपिथेलियल हुन्छ, एन्डोडर्मल के यो त्यसै गरी लङ्सहरूको लाइनिङ हाम्रो यो जहाँ पनि इपिथेलियलहरू छ तिनीहरूको चाहिँ कार्सिनोमालाई के अरे म्यालिग्नेन्ट ट्युमरलाई चाहिँ हामी कार्सिनोमा हैन, लङ कार्सिनोमा भन्न पाइयो, लङ कार्सिनोमा भन्न पाइयो। त्यसै गरी हाम्रो यो माथि चाहिँ इपिडर्मिस इपिथेलियलले बन्या हुन्छ, स्किन कार्सिनोमा भन्न पाइयो हैन, ग्यास्ट्रिक कार्सिनोमा भन्न पाइयो हैन, त्यस्तो त्यस्तो भन्न पाइन्छ हैन। भनेपछि अर्को कुरा बुझ्नु पर्यो, एउटा क्वेसन आउँछ, एउटा पोका भनेर अस्ति हामीले डिस्कस गरेका छौँ। पोका है, पोका भनेको पेप्टिक अल्सर कस्तो मान्छेलाई हुन्छ अरे, जुन चाहिँ ओ ब्लड छ नि त्यस्तो मान्छेलाई पेप्टिक अल्सर हुन्छ है, पेप्टिक अल्सर ओ ग्रुप हैन। अनि ग्यास्ट्रिक कार्सिनोमा त्यसैले पेप्टी अनि ओ, अनि ग्यास्ट्रिक कार्सिनोमा ए ग्रुप। एउटा रिसर्च होला, यो कुनै त्यसमा साइन्टिफिक बेस छैन, एउटा रिसर्च हो। त्यसपछि हाम्रो यो अलमोस्ट यो टर्मिनोलोजीहरू क्यान्सरको लागि यति हैन। अब कुरा गर्छौँ हामी डायग्नोसिस अफ क्यान्सर, हाउ क्यान इट बी डायग्नोज हैन। डायग्नोसिस अफ क्यान्सरको कुरा गर्ने हो भने यसमा धेरै तरिकाले डायग्नोज गर्न सकिन्छ हैन। एउटा त हाम्रो यो बायोप्सी गरेर, अब बायोप्सी कहाँबाट निकाल्ने, बायोप्सी अभियसली एउटा लेयर एउटा स्ट्राटा निकालिन्छ होला। स्ट्राटा भनेको हिस्टो भनेको स्ट्राटा लेयर हैन। हिस्टो कुनै लेयरमा कुन डिजिज छ, हिस्टो डिजिज भनेको प्याथोलोजिकल टेस्ट गर्न सकियो क्यान्सर थाहा पाउनको लागि हैन। यसको अर्को नाम हो, यसको जुन प्रोसेसबाट निकालिन्छ त्यो प्रोसेस इज बायोप्सी गरेर हैन। अब यसमा के गर्ने त, यो यसमा आएपछि त्यो टिस्युहरू सर्टेन ठाउँको हामीलाई शङ्का लाग्यो कि उसको चाहिँ ग्यास्ट्रिक क्यान्सर हो भनेपछि छिराउने हैन, त्यो छिराउने अथवा के त्यस्तो काटेर निकाल्ने, अनि त्यो टिस्युलाई चाहिँ डिफ्रेन्ट प्रोसेसबाट चाहिँ एक्जामिन गर्ने। त्यो टिस्युमा हैन, अब त्यहाँको टिस्युको कम्पेरिजन गर्नु पर्यो। एउटा नर्मल हैन, नर्मल माना हामीलाई इसोफेजियल क्यान्सर, माना हामी इसोफेजियल क्यान्सर भयो भनेर हामी शङ्का गर्दैछौँ र एकछिन डिफ्रेन्ट उसको चाहिँ हाम्रो के अरे सिम्पटम्सहरूबाट चाहिँ लाग्यो एकछिन। अब इसोफेगसको जुन नर्मल टिस्यु छ द्याट इज भन कसैले नर्मल इपिथेलियल टिस्यु के हो, स्ट्राटिफाइड भन, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियल हैन यो। अब यसको जुन प्रोपर्टिज हामीलाई थाहा छ हैन, त्यसमा चाहिँ केराटिन हुँदैन, अलि स्ट्राटा जस्तो स्ट्राटा हुन्छ, त्यो प्रोपर्टिजसँग म्याच हुन छोड्छ। यदि यो हिस्टोलोजिकल बायोप्सी स्लाइड जुन छ यो नन केराटिनाइजबाट म्याच हुन छोड्यो भने हामी भन्न थाल्छौँ कि यो चाहिँ अब क्यान्सरसतिर जान थाल्यो भन्छ
and in this way histopathological test and different types can be helpful for the examining cancer हैन त्यसपछि अर्को वे अब हामीलाई थाहा छ ट्युमर भएको छ ट्युमर भएपछि के हुन्छ त्यहाँ चाहिँ डिफरेन्ट अब स्ट्रक्चरमा चेन्ज आउँछ स्ट्रक्चरल चेन्ज हेर्नलाई हामीसँग के अरु उपाय छ हामी वी क्यान डु एक्सरे है वी क्यान डु सिटी स्क्यान हैन वी क्यान डु एमआरआई हैन खासमा यो पनि हेरौँ त हामी सिटी भनेको के सिटी स्क्यान भनेको कम्प्युटर सोधिन्छ चाहिँ कम्प्युटर टोमोग्राफी त्यसैगरी एमआरआई भनेको म्याग्नेटिक हैन आरबाट रेजोनेन्स हैन इमेजिङ यो एमआरआई को युनिट चाहिँ टेस्लामा हुन्छ यसको युनिट के हुन्छ टेस्लामा हुन्छ हैन अनि हस्पिटलमा यस्तै होडबाजी हुन्छ कि कसले कति धेरैभन्दा धेरै टेस्लाको चाहिँ एमआरआई मसिन ल्याएको छ त्यो हस्पिटल चाहिँ एउटा राम्रो हस्पिटल होला भनेर हैन कम्पिटिसन हुन्छ त्यो हिसाबले म्युट गर त त्यसपछि अरु पनि फुल फर्म थाहा पाइराख्नुलाई जोडा जस्तै युएसजी भनेको अल्ट्रा सोनोग्राफी हैन त्यसपछि इसिजी भनेको कार्डियोग्राम इलेक्ट्रोकार्डियोग्राफी है त्यसपछि इइजी हैन इइजी भनेको इलेक्ट्रो इन्सेफेलो हैन इन्सेफेलोग्राम हैन सिफेलो भनेको कसैले भन्न सक्छ सिफेलो भनेको हेड भनेपछि यो हाम्रो इजी भनेको समवेयर हाम्रो न्युरोनल डिसअर्डरको लागि हैन समवेयर हाम्रो नर्भस सिस्टममा आउने यो टेस्ट हो इइजी हैन यो हुन त धेरै छन् कमसम यति हामी टिपिराख्न पाइनमा है सो डायग्नोसिस क्यान बी डन विथ द प्रोसेस दैट इज एउटा बायोप्सी गरेर अर्को डिफरेन्ट इमेजिङहरु गरेर हैन इमेजिङ एक्सरे गर्न सक्यो स्क्यान गर्न सक्यो एमआरआईहरु गर्न सक्यो अनि त्यहाँबाट हेर्ने कि टिस्यु नर्मल त छैन होला प्रोलिफरेटेड छ हैन एबनर्मल छ अनि दुईटैको यसको र यसको बेस लिएर हामी भन्न सक्छौं क्यान्सरमा हुन्छ हैन नाउ यति भइसकेपछि अब क्यान्सरको कुरा अरु गर्ने हो भने यसको ट्रिटमेन्ट हेरौँ न त हैन व्हाट क्यान बी हो यसको एउटा प्रोपर ट्रिटमेन्ट नभएर हैन अहिले त भन्छ नि क्यान्सरको प्रोपर ट्रिटमेन्ट छैन क्यान्सर लाग्यो भने मान्छे मर्ने चान्स धेरै हुन्छ बच्ने चान्स धेरै कम हुन्छ हो किनभने अहिलेसम्म जुन यो अन्को जिन्सहरु छन् नि त्यसलाई ट्याकल गर्ने फुल ट्याकल गर्ने चाहिँ ड्रग्सहरु पूर्ण रूपले आएको छैन सपोर्टिभ मेजर्सहरु यताबाट लिने एउटा ड्रग्स यताबाट एउटा यो एउटा मान्छेलाई चाहिँ बचाउन सकिएको छ कोभिडमा पनि त्यही त भयो नि कोभिडमा हैन यताबाट एउटा ड्रग्स लिने एउटा स्टेरोइड लिने गरी अब त्यो अक्सिजन स्याचुरेसन बढाउने हैन डिफरेन्ट मेजर्सहरु गर्दा त्यसपछि एउटा रेमडेसिभिर भन्ने ड्रग्स थियो हैन रेमडेसिभिरको काम के थियो खासमा यो त्यही साइक्लोभिरहरु जुन छ नि त्यही प्याटर्नमा त्यसकै नेचरवाला ड्रग्स हो हैन अब तर यो डब्ल्युएचओ चाहिँ त्यति पूर्ण रूपले चाहिँ यसलाई मान्यता दिएन हैन तैपनि यो मार्केटमा यति छ कि यसको चाहिँ ब्ल्याक मार्केटमा 40,000 पर फाइल हैन एउटा फाइल आउँछ त्यो फाइलको 40,000 पर फाइल रुपैयाँ पनि दिएको छ मान्छेले नेपालमा ल हामी चाहिँ क्यान्सरको कुरा गरौँ हैन क्यान्सरको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ सबसे पहिला त ट्युमर हो त्यो ट्युमर भनेको थियो नर्मल ग्रोथ हुनुपर्ने यत्रो भएको छ हाम्रो यत्रो हैन भनेपछि जुन एक्स्ट्रा ट्युमर छ त्यसलाई चाहिँ सर्जिकली चाहिँ रिमुभ गर्ने सो ट्रिटमेन्टमा के आउन सक्यो सर्जरी आउन सक्यो काटेर फाल्ने हैन त्यसपछि अब हरेक कुरालाई सर्जिकली नम्यानेज गर्न नै सकिएला
अनि त्यसमा अर्को के छ त हाम्रो केमोथेरापी है। केमोथेरापी गर्दाखेरि चाहिँ जस्तो यो कपालहरू झरेर आउँछ हैन, बाल्डनेस आउँछ, त्यसको रिजनहरू धेरै छन् हैन। अहिले चाहिँ त्यो बुझ्नु पर्यो। केमोथेरापी क्यान बी डन। अब यसमा ड्रग्सहरू कुन युज गर्ने त सिस्प्ल्याटिन हैन। त्यसै गरी हाम्रो यो vincristine, these drugs are used in chemotherapy regarding cancer. And जब हामी केमो भन्छ नि, केमो चढाइरहेको छ हाम्रो नेपाली, so that process is chemotherapy. हल्का हल्का रेडियोथेरापी पनि somewhere हेल्पफुल छ क्यान्सरको हैन ट्रिटमेन्ट। अब हैन नाउ वी विल टक अबाउट प्लाज्मा थेरापी पनि गर्न मिल्छ हो। कुन थेरापी गर्न सकिन्छ? प्लाज्मा थेरापी अब प्लाज्मा थेरापी चाहिँ त मैले सुरुमा भने नि क्यान्सरको प्रोपर ट्रिटमेन्ट छैन। जहाँबाट हल्का हल्का हेल्प लिँदै हामी ट्रिटमेन्ट गरिरहेको छौँ हैन। अब प्लाज्मा थेरापी कुनै केसमा गरे होला, द्याट इज नट अ बिग डिल हैन। हुन सक्छ आउने हैन, एकैचोटि हैन भन्न मिल्दैन। प्लाज्मा थेरापी भनेको के हो त? प्लाज्मा थेरापी भनेको प्लाज्मा दिने हैन। अब प्लाज्मामा के छ? प्लाज्मामा त्यस्तो सर्टेन फ्याक्टर्सहरू होला जसले चाहिँ यो अर्को जिन्सहरूलाई ड्रप गर्छ होला, जसले अर्को जिन्सहरूको चाहिँ यो भ्यालिडिटी कम गराउँछ होला। एन्ड इन द्याट वे द्याट प्लाज्मा थेरापी क्यान बी युज हैन। अब हेर यो कमन क्यान्सर भन्ने पनि एउटा क्वेसन आउँछ है। कमन क्यान्सर कुन छ हैन इन कन्टेक्स्ट टु नेपाल है, इन कन्टेक्स्ट टु वर्ल्ड हैन। त्यसमा पनि मेलमा कुन त है अनि फिमेलमा कुन त हैन, किनभने प्याटर्न डिफरेन्ट छ बडीको। त्यसो भए मेलमा हैन वर्ल्ड वाइड हामी वर्ल्ड वाइड हेर्ने हो भने मेलमा gastric cancer is much more common. Gastric cancer. Sorry, नेपालीले पो चिलो पिरो खान्छ। ग्यास्ट्रिक क्यान्सर नेपालीमा हैन। वर्ल्ड वाइड चाहिँ थ्रोट बडी खान्छ, धुवा धुलो बडी छ, ग्लोबलाइजेसन बडी छ हैन। भनेपछि लङ लाइफ इफेक्ट पर्छ हैन। त्यसैगरी हाम्रो फिमेलको कन्टेक्स्टमा पछि बच्चामा पनि हेर्छौँ हैन। बच्चामा ब्लड क्यान्सर नै हो। फिमेलको कन्टेक्स्टमा इन कन्टेक्स्ट अफ नेपाल हैन, नेपालमा सर्भिकल क्यान्सर इज मोस्ट कमन हैन। तर वर्ल्ड वाइड चाहिँ हाम्रो ब्रेस्ट क्यान्सर इज मोस्ट कमन हैन। नेपालको कन्टेक्स्टमा के अरे यो चिल्ड्रेनको कन्टेक्स्टमा चाहिँ ब्लड क्यान्सर इज मोस्ट कमन। दुईटैमा वर्ल्ड र नेपालमा पनि त्यही। बच्चाहरूमा क्यान्सर भनेको ब्लड क्यान्सरै। सर ब्लड क्यान्सर भन्नु र लङ क्यान्सर भन्नु एउटै हो र? हैन एउटै हैन सर हाम्रो सरी अनम्युट गर त के भन्दैछ? सर हाम्रो त्यो नेपालमा हुन्छ नि आइमीहरूलाई पार्टिकल क्यान्सर भन्छौँ नि, नेपालीबाट सर्भिकल क्यान्सर भन्छौँ इङ्ग्लिसमा। अनि सर के भएर हुन्छ यो सर्भिकल क्यान्सर चाहिँ एक्चुअली? हेर त दिस इज सपोज दिस इज युटेरस है। युटेरसमा फ्यालोपियन ट्युब हो। यो युटेरसमा के छ? यो फन्डस थियो, याद गर त फन्डस। यो चाहिँ बडी, त्यसपछि सर्भिक्स थियो नि, त्यसपछि भेजाइना हैन। सर्भिकल रिजनमा हाम्रो जुन टिस्युको एब्नर्मल प्रोग्रेसन हुन्छ द्याट विल बी टर्म्ड एज सर्भिकल क्यान्सर हैन। अब कारण किन त यस्तो छ कि हाइजिनलेस हुन्छ कि त जुन भेजाइनल हाइजिन छ नि हाम्रो, अथवा रिप्रोडक्टिभ ट्र्याक्ट फिमेल रिप्रोडक्टिभ ट्र्याक्ट हाइजिन हैन। सबै पर्यो, त्यहाँ पर्यो
इन्टर्नल ओरिफाइस एक्सटर्नल ओरिफिस त्यसपछि युट्रस पर्यो फ्यालोपियन ट्युब हुँदै ओभ्यारीसम्म पुग्यो यो जुन रिप्रोडक्टिभ ट्र्याक्टको हाइजिन छ नि हाइजिन वेल मेन्टेन हुन्छ धेरै लेस मेन्टेन हाम्रो अब मेन्सुरेसन भएको बेलामा चाहिँ हैन यदि हामीले त्यो प्याड मोर देन अब 6 आवर्स अब लगभग 8 आवर्ससम्म लायौँ भने हामीलाई क्यान्सर हुने चान्स हुन्छ यो अनहाइजिनिक भएर होइन त्यसरी भन्न मिल्दैन एकैचोटि त्यसलाई नै हामी टेकेर क्यान्सरै भयो क्यान्सरै हुन्छ भन्न मिल्दैन होइन इट निड्स सर्टेन प्याच सर्टेन बेसिस है मेन्स्ट्रुअल हाइजिनको कुरामा अस्ति नै मैले अझै 10-15 मिनट लिइदिनु पर्ने साइकल पाउनु बेला हाइजिनको कुरा गर्छौँ नि हामी त प्याडले मेन्टेन के अरे प्याड चेन्ज नगरेपछि गाह्रो हुन्छ है हाइजिन बेसिक चाहिँ बिग्रियो होइन तर 8-8 घन्टा 9 घन्टा 7 घन्टा यो आवर वाइज हामी भन्न मिल्दैन कि होइन यसमा के भन्न पाइयो यो प्याडको जुन हाइजिन छ प्याड हाइजिन चाहिँ डिग्रेड भयो भने प्याड हाइजिन लो भयो भने क्यान्सर हुने चान्स चाहिँ धेरै हुन्छ होइन यसको लागि हामी एकचोटि छुट्टै प्रसङ्गै नै राखौँ अनि त्यस्तै छ भने मेन्स्ट्रुअल हाइजिनको बारेमा जस्तै त्यसमा धेरै फ्याक्टरहरू छ जस्तै यो ट्याम्पुन लगाउने ट्याम्पुन कसरी लगाउने कति बेलासम्म लगाउने होइन त्यसै गरी प्याड नै छ भने प्याड पनि कुनवाला प्याड लगाउने होइन जस्तै मार्केटमा हाम्रो जुन छ त्यो प्याडहरू कतिको राम्रो छ कतिको इफेक्टिभ छ त्यसपछि भेजाइनल एरियामा होइन साबुन युज गर्ने कि नगर्ने कि वाटर इज मच मोर इफेक्टिभ अनि यसमा भन्छु भने वाटर इज मच मोर इफेक्टिभ साबुन हरदम युज गरिराख्नु पर्दैन अनि त्यो धेरै फ्याक्टर्सहरू छ त्यसलाई चाहिँ दिँदा अहिले चाहिँ यति बुझाउनु सर्भिकल क्यान्सर यदि हामी नेपालमा कोट्याउँछौँ किन छ बढी भन्ने फ्रम वाट वी विल फाइन्ड द रिजन कि हाइजिन इज लो इन रिप्रोडक्टिभ क्यान्सर त्यसपछि नाउ वी क्यान टक अबाउट कि एउटा प्यापमेयर के अरे यो टेस्ट हुन्छ र त प्यापमेयर टेस्ट प्याप स्मियर टेस्ट है प्याप स्मियर टेस्ट के हो त दिस इज एलाइजा के थियो मलाई त कसैले अनम्युट गरेर एलाइजा र एलाइजा के थियो त स्क्रिनिङ टेस्ट थियो क्या त्यस्तै गरी प्याप स्मियर चाहिँ हाम्रो स्क्रिनिङ टेस्ट फर होइन स्क्रिनिङ टेस्ट फर सर्भाइकल क्यान्सर है क्वेसन आउँछ त्यसै गरी ब्रेस्ट क्यान्सरको लागि के त हाम्रो ब्रेस्ट क्यान्सरको लागि म्यामेरी ग्ल्यान्डको म्यामो अनि मेसिनको चाहिँ ग्राम म्यामोग्राम चाहिँ स्क्रिनिङ टेस्ट फर ब्रेस्ट क्यान्सर होइन दुईटा एस्पेक्ट कमसेकम हामीले थाहा पाइराख्नु पऱ्यो क्यान्सरको लागि अब क्यान्सरको स्टेज भनेको के स्टेज अफ क्यान्सर क्यान्सरको स्टेज अब हेर स्टेज भनेको त छुट्याउने कुरा हो कि जस्तै कति फ्याटलिटीमा पुग्यो होइन फ्याटलिटी त्यही स्टेज भनेको कहीँ न कहीँ मेटास्टासिस पनि त एउटा स्टेज हो अब सुरुमा थाहा भयो भने होइन बेनाइनको बेला थाहा भयो भने फेरि बेनाइन र मेलाइनेन्ट स्टेज होइन त्यो क्याटेगोरी हो होइन यस्तो टिस्यु प्रोलिफरेटेड छ यस्तो टिस्युको नेचर छ भने त्यसलाई बेनाइन भन्ने यस्तो छ भने म्यालिग्नेन्ट भन्ने होइन क्यान्सरको स्टेज भनिन्छ अब स्टेज आफ्नो हिसाबले छुट्याइन्छ कि जस्तो एउटा गेस्ट्रिक क्यान्सरको सर्टेन स्टेज होला 1, 2, 3 सर्भाइकल क्यान्सरको सर्टेन स्टेज होला 1, 2, 3 होइन यो स्टेज खासमा लेम्यान मान्छेको लागि बनाइएको वर्ड हो कि सो द्याट उनीहरूलाई थाहा होस् कि कुन ग्रेडमा पुगेको छ जो नन मेडिकल साइन्स ब्याकग्राउन्डबाट छ भने उसलाई थाहा होस् एटलिस्ट कि कुन के अरे उमा पुगेको जस्तै सबसे फाइनल लास्ट स्टेजमा छ भने बुझ्नु पऱ्यो कि अब बच्ने चान्स अलिकति कम छ अनि धेरै कम छ सेकेन्ड त्यस्तै चाहिँ कम हुने कुरा हो त्यो स्टेज कसरी निर्धारण हुन्छ अनमोलजी सोध्नु त के थियो कुरा सर बोन म्यारो ट्रान्सप्लान्टको बारेमा नि अलिकति भनिदिनुहोस् न बोन म्यारो ट्रान्सप्लान्ट होइन बोन म्यारो ट्रान्सप्लान्टको कुरा गर्नुहुन्छ भने त बोन म्यारो ट्रान्सप्लान्ट हेर्नुहोस् पहिला त के बुझ्नु पऱ्यो वाट इज बोन म्यारो हरेक बोनमा है हरेक बोन कुरा गर्ने भने होइन एउटा
स्पेस हुन्छ, द्याट इज आवर बोन म्यारो हैन। यो बोन म्यारोले नै गराउने हो जति पनि हाम्रो यो ल्युकोपोइसिस। ल्युकोपोइसिस भनेको के होला, कसरी ट्राई गर्नुहोस् भने टिभी बेस है। त्यसपछि एरिथ्रोपोइसिस एक्ज्याक्टली है। ल्युकोपोइसिस भनेको डब्ल्युबिसी फर्मेसन, आरबिसी भनेको एरिथ्रो भनेको रेड भनेपछि आरबिसी फर्मेसन हैन। प्लेटलेट जति पनि छ हाम्रो खासमा बोन म्यारोबाटै आउने हो के। हाम्रो बोन म्यारो एउटा हाउस जस्तो हुन्छ, हेर्नुहोस् बोन म्यारो हाउस जस्तो हुन्छ। बोन म्यारोबाटै हाम्रो यो माइलोइड प्रिकसर हुन्छ हैन। अनि एउटा लिम्फोइड प्रिकसर हुन्छ। लिम्फोइडबाट लिम्फोसाइट्सहरू आउने हो, माइलोइडबाट हाम्रो हुँदा हुँदै जस डब्ल्युबिसी आउने हो, प्लेटलेट्स आउने हो, आरबिसी आउने हो, त्यो सबै यसमा यो बोन म्यारोमा आउने कुरा हो हैन। अब हेर, अब कसैको यो बोन म्यारो डिफेक्टिभ भयो भने के हुन्छ भन्नुहोस् त, त्यसको आरबिसी प्रोडक्सन राम्रो भएन, त्यसको डब्ल्युबिसी प्रोडक्सन राम्रो भएन, त्यसको प्लेटलेट्स प्रोडक्सन राम्रो भएन। अनि यही सब त कुरा हामीलाई दिनचर्यामा लाइफमा हेल्प गर्ने यही त कुरा हो नि हैन। आरबिसीले हाम्रो अक्सिजन ट्रान्सपोर्टमा हेल्प गर्छ, डब्ल्युबिसीले हाम्रो डिफेन्समा हेल्प गरेर आउँछ, प्लेटलेट्सले हाम्रो यो ब्लड क्लटिङतिर रोल प्ले गरेर आउँछ हैन। सो दिज अल आर द भाइटल के अरे भाइटल कम्पोनेन्ट्स अफ द लाइफ। भाइटल कम्पोनेन्ट्स अफ द लाइफ कहाँबाट आइरहेको छ? हाम्रो बोन म्यारोबाट आइरहेको छ है। यसलाई मैले एउटा बोन म्यारो हाउस जस्तो नै बनाइन्छ हैन। भनेपछि अब यो एकदमै इम्पोर्टेन्ट रहेछ हैन। अब कसैको फेरियर भयो कि बोन म्यारो फेरियर हुन्छ, त्यसको धेरै फ्याक्टर्स छ हैन। भनेपछि हामी अर्का अब यो चाहिँ यो जुन डेली बेसिसमा चाहिने कुरा छ आरबिसी डब्ल्युबिसी, यिनीहरू त अब आउनै छोडिसक्यो प्लेटलेट्सहरू। भनेपछि त्यो मान्छेको त लाइफ रिस्कमा छ। भनेपछि हामी के गर्छौँ, अर्काको बोन म्यारो निकालेर कसैको हैन एउटा बोन म्यारो निकालेर उसकोमा बोन म्यारो ट्रान्सप्लान्ट गरिदिन्छौँ। ट्रान्सप्लान्ट भनेको उसकोमा चाहिँ जडान गरिदिने हैन। त्यसरी जडान गरिदियो भने बोन म्यारो ट्रान्सप्लान्टेसन हुन्छ अनि द्याट पर्सन्स लाइफ क्यान बी सेभ सम वान। अब त्यो ट्रान्सप्लान्टेसन कसरी गरिन्छ, अब यसलाई चाहिँ हामी एकछिन सर्जिकल विषय छोडिदिन्छौँ, सर्जरीको कन्टेक्स्टको लागि छोड्छौँ। ल यति भइसकेपछि नाउ वी क्यान प्रोसिड फर्दर हैन। अब नाउ वी क्यान डिल अबाउट अब स्मोकिङहरू, यिनीहरू अल्कोहलहरू तिनीहरू केमा पर्छ त हाम्रो सोसियल डिजिजमा, त सोसियल्ली सिग्निफिकेन्ट डिजिज भनौँ, अथवा खासमा यो डिजिज भन्दा पनि यो एडिक्सन हो है। जस्तै एउटा स्मोकिङ डिजिज थोरै न हो, स्मोकिङ त एउटा एडिक्सन हो कि हैन। त्यो डिजिजहरू जुन चाहिँ सोसियली सिग्निफिकेन्ट छ त्यसलाई हामी डिल गरौँ हैन। के पर्छ? ड्रग एब्युजहरू पर्न आयो, ड्रग एब्युज। त्यसपछि एल्कोहल भयो हैन, एल्कोहलिजम भयो, नभई नहुने हैन। सेम स्मोकिङ भयो, दिनमा 3-4वटा चुरोट नभई नहुने, त्यस्तो पनि मान्छे हुन्छ। 8वटा चुरोट खाने चेन स्मोकर भइदिने। अब हामी के गर्छौँ, एक एकलाई चाहिँ हामी है ड्रग एब्युजलाई पर्छ, एल्कोहलिजम पर्छ, स्मोकिङ पनि पर्छ। अनि त्यसपछि हाम्रो यो च्याप्टर सक्छ है। यहाँ एकछिन म नेट चाहिँ म्यानेज गर्छु है, 1 मिनट।
now we will deal about है कुन पढ्ने पहिला हामी ड्रग्स एब्युज पढ्ने कि एल्कोहोलिजम पढ्ने कि स्मोकिङ पढ्ने तिनटै उत्तिकै इम्पोर्टेन्ट है बरु ड्रग्स एब्युज त्यति इम्पोर्टेन्ट छैन तिनवटा सर हामी सदस्य कुनैबाट सुरु गर्नु न ल त्यसो भए हामी ड्रग एब्युज हेरौँ त ड्रग एब्युज हैन अब एउटा कस्तो आउँछ कि जस्तै एउटा कोही ड्रग एब्युजर छ भने हजुर एलोले देखिएन ए एलोले देखिएन है ल कोही चाहिँ यसमा दुई तीनवटा टर्म हुन्छ नि एडिक्सन एब्युजर के हुन्छ त्यो टर्म अलि बुझाइदिनु न त्यसबाट सोधेर आउँछ हुन्छ हुन्छ ल के दुई तीनवटा टर्म छ नि त हुन्छ हुन्छ तपाईँ ड्रग एब्युज भनेको के हैन कोही तपाईँ जब हामी मेडिकलमा छिर्छौँ नि है फर्स्ट इयरदेखि नै अनि के थाहा पाउँछ कि फार्माकोलोजी जति पनि डिलिङ छ सब ड्रग हो क्या मेडिसिन होइन मेडिसिन भनेको नि एउटा तपाईँको औषधि मात्र होइन कि मेडिसिन भनेको कहीँ न कहीँ तपाईँले एउटा राय सल्लाह पनि दिनुहुन्छ नि जो तातो पानी खानुहोस् चिसो पानी खानुहोस् त्यो पनि एउटा मेडिसिन हो क्या मेडिसिन टर्म आफैमा डिफ्रेन्ट कुरा हो र ड्रग्स टाइम टर्म आफैमा डिफ्रेन्ट कुरा हो है ड्रग्स भनेको एउटा कम्पोनेन्ट अफ मेडिसिन हो यति कुरा हामी ध्यान राख्छौँ भनेपछि ड्रग्स वर्ड जुन छ त्यो टर्म त त्यतिकै पनि एभाइलेबल नै छ कि त्यतिकै पनि मार्केटमा एभाइलेबल छ साउन्ड तिम्रोमा मात्र सानो आएको अरूलाई सुनेको छ नि राम्ररी है सुनेको छ सर के हुन्छ जस्तै एउटा हामी सर्टेन एउटा उलिगम न एक्जाम्पल जस्तै हामी लिन सक्छौँ कि एउटा कफ सिरप हुन्छ हेर्नुहोस् त कफ सिरप हुन्छ खोकीको लागि अनि त्यसमा के हुन्छ थाहा छ कोडिन हुन्छ है यो डिआइई भनौँ स्पेलिङ भयो कोडिन एउटा सब्सटेन्स हुन्छ द्याट इज ड्रग्स है यो कफ सिरपमा छ हैन यो एउटा नर्मल एमाउन्टमा लिँदैछौँ भने द्याट क्यान बी कन्भर्टेड इन्टु मेडिसिन ड्रग्सलाई है एउटा नर्मल एमाउन्टमा लिँदैछौँ भने त्यो के हुन्छ औषधि बन्न जान्छ मेडिसिन बन्न जान्छ हैन तर त्यो ड्रग्स जब चाहियोभन्दा बढी लिन थाल्छौँ हामी एक्सट्रिम लिन थाल्छौँ त्यो के हुन्छ ड्रग्स एब्युजमा आउन थाल्छ हैन बुझ्नु पर्यो कि हामीले हल्कालाई टेक्निकली बुझ्नु पर्यो कि त्यो कुरालाई यदि मात्रामा लिने हो एउटा सर्टेन डोजेसमा लिने हो भने त्यो हाम्रो लागि मेडिसिन हो है तर त्यसैलाई हामी इन्क्रिज गरिदिन्छौँ हाई गरिदिन्छौँ हैन नहुने गरिदिन्छौँ भने द्याट इज नाउ ड्रग एब्युज हैन त ड्रग एब्युज मात्र त्यो जुन हुन्छ नि फटा मान्छेहरू फटा एउटा ग्याङहरू जुन चाहिँ सिरिन्ज जहाँ पाए त्यही सिरिन्ज र एउटा उलिएर गर्न थाले त्यो मात्र ड्रग एब्युज होइन यहाँ पनि कसैलाई हेर्नु न जस्तै एउटा पेन किलर दिन्छौँ हामी हेर्नु त पेन किलर दिन्छौँ पेन किलरको मुख्य काम के हो कि पेनलाई रिड्युस गर्नु पर्यो कसैलाई ठिक छ त 2 दिन पेन होला त 2 दिन खुवाइदिन्छौँ 1 हप्तासम्म खुवाइदिन्छौँ अब डेली पेनै भयो हैन डेली पेन किलर लिनु भनेको त्यो पनि अनदर टाइप अफ ड्रग एब्युज के हो ड्रग एब्युज किनभने उसलाई जब त्यो ड्रग नलिसम्म उसको बडीमा एउटा नर्मल स्टेट आउनै छोडिसक्यो उसको मानसिक फिजिकल्ली एज वेल एज मेन्टली ऊ आफूलाई फिट हुनै फिट राख्नै छोडिसक्यो विदाउट द्याट सर्टेन ड्रग हैन द्याट इज द ड्रग एब्युज ऊ त के सिरिन्ज लिएर घुमेको छैन ऊ त के यो पब्लिक प्लेसको पछाडि टोयलेटतिर गएर त उसले कामकाज गरेको छैन हैन तैपनि वान अफ द टाइप अफ ड्रग एब्युजर नै हो किनभने he or she is taking that amount in high अनि डोजेस भन्दा एक्स्ट्रा लिइरहेछ हैन भनेपछि त्यो भनेको ड्रग एब्युजिङ हो खास हो अब यो ड्रग एब्युजिङ यति सबैले बुझ्यो नि यो जुन एउटा मैले पर्सपेक्टिभ राख्न खोजेँ के त्यो नर्मल डोजमा लियो भने त्यो एउटा मेडिसिन हुन पुग्छ धेरै लिएको छ भने त्यो ड्रग एब्युजिङ जुन पनि सब्स्टेन्स एउटा प्यारासिटामोल नै किन नहोस् त्यो पनि हाई लियो भने त्यो ड्रग एब्युजिङ हैन हो
यति बुझिसक्यो भने अब कुरा बुझ्नु पर्यो यसको सोशली सिग्निफिकेन्ट होइन एउटा समाजमा असर पर्ने हिसाबको ड्रग एब्युज के हो त्यो कुरालाई चाहिँ हामी डिस्कस गर्न यहाँ आएको होइन। पहिला त्यो कुरालाई बुझ्न तपाईँ ड्रग एब्युज भनेको के रहेछ हामीले थाहा पायौँ है कि कुनै पनि कुरालाई डोजभन्दा म्याक्सिमम लिन थाल्यो भने द्याट इज ड्रग एब्युज, द्याट्स इट है। अब हामी ड्रग एब्युजको जुन अब टर्म छ होइन त्यो टर्म भनेको के रहेछ त ड्रग is any substance and a product that is used or intended to be used to modify the physiological system or pathological states for any person हैन। physiological pathological भनेको के भन्न खोजे हो यो WHO ले भने है मैले भने WHO ले के भन्दैछ कि फिजियोलोजिकल टर्म त बुझाइराख्नु परेन हैन। हामी त अलमोस्ट 10-12 दिनदेखि यही सम्म छ फिजिक्स बडीको फिजिक्स नर्मल फिजिक्स बडीको नर्मल फिजिक्सको स्टडीलाई फिजियोलोजी भन्छौँ हामी है। फिजिक्स भनेपछि हाम्रो नर्मल फिजिक्स छ एउटा है कि 10 बजे सुत्ने हैन थाक्यो पढ्यो 10 बजे सुत्ने त्यो पनि एउटा फिजिक्स हो कि हैन। अब 10 बजे सुत्ने ठाउँमा 3 बजेसम्म पनि निद्रा आएन 6 बजेसम्म पनि निद्रा आएन 6 बजे बिहानसम्म पनि निद्रा आएन भने त्यो के भयो प्याथोलोजी भयो एउटा बिमारी भयो हैन। हाम्रो बडीमा सर्टेन प्रेसर छ ब्लड प्रेसर है द्याट इज 120/80 mmHg छ है। यो डिटेलमा किन पढाइदिरहेको छु किनभने अब लास्टतिर आइसक्यो हैन। हामी भोलिबाट हामी स्टार्ट गर्छौँ 11 क्लासको जुलोजी स्टार्ट गर्छौँ ल 120 हजुर सिस्टम सबै सक्यो सिस्टम सकिसक्यो हैन र स्केलेटल सिस्टम बाँकी छ ओके ठिक छ। अब यस्तो भने कि आज 14 गते भइसक्यो अनि कमसे कम पनि 22 गतेसम्ममा हामीले 22-23 गतेसम्ममा यो कुरालाई बताइसक्नु पऱ्यो कि अब 11 क्लासको पनि जुलोजी क्लास गरिदिउँ न हैन। त्यसले पऱ्यो भने सिस्टम हामी दिनमा 1 घन्टा एक्स्ट्रा राखेर सिस्टम ल्याइदिउँला हामी। तर 11 क्लासको जुलोजी पनि टर्न गर्नु पऱ्यो कि हामीले छिटोभन्दा छिटो किनभने कोड डाटाहरू फाइलमहरू त्यतिकै छोड्नु भएन बिल्डिङ एरिया हो। भोलिदेखि फाइलम सुरु हुन्छ त त्यही गरौँ हामी फाइलम हामी भोलिदेखि सुरु गर्छौँ 120/80 mmHg छ भने त्यो एउटा नर्मल ब्लड प्रेसर हो हैन जुन हाम्रो बडीमा एउटा नर्मल फिजिक्समा आउँछ यो 80 नभएसम्म हाम्रो बडीले काम गर्दैन दिस इज नर्मल फिजिक्स है नर्मल फिजिक्स एन्ड द्याट इज कल्ड फिजियोलोजिकल प्रेसर है। तर कसैको बडीमा 150 पुग्यो 160 पुग्यो 90 पुग्यो 95 पुग्यो यो के भयो दिस इज प्याथोलोजिकल ब्लड प्रेसर दिस इज प्याथोलोजिकल यो चाहिने हैन यो चाहिने भन्दा बढी भइसक्यो यो चाहिँ अब डिजिज स्टेजमा हुन्छ ठीक छ। फिजियोलोजी खासमा यहाँनिर तपाईँहरूले फिजियोलोजिकल र प्याथोलोजिकलको टर्म बुझाउन खोजेको कि वाट द्याट फिजियोलोजिकल एन्ड प्याथोलोजिकल टर्म होइन सबैले बुझ्यो नि यो टर्म सबैले बुझ्यो ल भनेपछि होइन फिजियोलोजिकल भनेको के रहेछ हाम्रो बडीभित्रबाट आउने एउटा नर्मल प्रक्रिया होइन हो कुनै पनि कुरालाई होइन जस्तै अहिले एउटा पेन हो भने प्याथोलोजिकल हो पेनलेस फिजियोलोजिकल कन्डिसन हो यो फिजियोलोजिकल हो यो चाहिँ प्याथोलोजिकल हो होइन। अब कुनै पनि हाम्रो बडीमा एउटा डिपेन्डेन्सी फिजियोलोजिकल अथवा प्याथोलोजिकल डिपेन्डेन्सी जुन गराउँछ कुनै पनि एउटा तत्त्वले त्यो नभई नहुने गराइदिन्छ द्याट इज कल्ड ड्रग्स एन्ड ड्रग्स एब्युज है ड्रग्स होइन। अब त्यसपछि होइन ड्रग्स एब्युज त्यो भयो नभई नहुने त्यसपछि ड्रग्स एडिक्सन के त्यस्तै होइन रेगुलर बेसिसमै चाहिने रेगुलर बेसिसमै यो समय आउने बित्तिकै अब त्यो खोजिहाल्ने होइन। त्यसपछि अर्को एउटा टर्म छ ड्रग डिपेन्डेन्स है। अब कहिलेकाहीँ झुकिन्छ कि ड्रग एडिक्सन र ड्रग डिपेन्डेन्समा के फरक छ होइन। त ड्रग एब्युजमा होइन सरी ड्रग एडिक्सन भनेको होइन ड्रग एडिक्सन र ड्रग डिपेन्डेन्स होइन। ड्रग एडिक्सन भनेको जस्ट त्यसको लत के मतलब एउटा बानी नै बुझ्छ होइन
डिपेन्डेन्स भनेको त्यसको त्यो कुरा छैन भने हैन त्यो कुरा छैन भने सर्टेन प्रब्लम हुन थाल्छ त्यो प्रब्लम साइकोलोजिकल हुन सक्छ त्यसलाई हामी भन्छौँ साइकोलोजिकल डिपेन्डेन्स हैन अर्को हाम्रो बडीमा पनि हैन बडीको फिजिक्सको लागि अब खाने बित्तिकै एनर्जी आइदिने खाने बित्तिकै दौड्न थाल्ने हैन प्लेयर्सहरूले त्यही गर्छन् भनेपछि फिजिकल डिपेन्डेन्स हैन यो हिसाबले दुईटामा कन्भर्ट गरियो एउटा साइकोलोजिकल डिपेन्डेन्स र एउटा चाहिँ फिजिकल डिपेन्डेन्स साइकोलोजिकल भनेको साइकोलोजी भनेको चाहिँ मेन्टल हैन मानसिक तौरले फिट राख्नलाई मानसिक तौरले आफूलाई पूर्ण राख्नलाई त्यो ड्रग्सको एब्युज गर्ने प्रोसेस इज आवर साइकोलोजिकल डिपेन्डेन्स हैन त्यसमै डिपेन्ड भइसक्यो अब मेन्टली अनि हाम्रो बडीलाई जस्तै यो प्लेयरहरूले खासमा गर्छन् हैन स्ट्यामिना बढोस् धेरैभन्दा धेरै दौड्न सकौँ र त्यसको लागि चाहिँ हाम्रो त्यस्तो डिपेन्डेन्स इज आवर फिजिकल डिपेन्डेन्स अफ ड्रग्स हैन यो टर्मिनोलोजी मात्र हो यहाँबाट क्वेसन बन्दैन हैन ड्रग्स एब्युज ड्रग्स डिपेन्डेन्स ड्रग्स एडिक्सन भन्ने कुरा हैन अब ड्रग्सलाई मुख्यतः धेरै साह्रो डिभाइड गर्न सकिन्छ हैन यो ड्रग्स नै हो जुन चाहिँ हाम्रो सिएनएस भरि हामीले ड्रग्स नै पढ्छौँ सेन्ट्रल नर्भस सिस्टम भरि नै हामी यही ड्रग्सहरू हैन मर्फिनहरू हाम्रो के अरे यो नार्कोटिक्सहरू नै पढ्छौँ हैन अब अहिलेको लागि सर्टेन ड्रग्सहरू चाहिँ हेरिराखौँ कसले कुन ड्रग्सले के गराउँछ हैन कुन ड्रग्सले सुपरम्यान भनिन्छ कुन ड्रग्सलाई के भनिन्छ एलएसडी के हो त्यस्तो क्वेसनहरू चाहिँ आउँछ त्यो प्याटर्नमा हामी पढिहाल्छौँ है ड्रग्स मुख्यतः कति हुन्छ एउटा अथवा सिडेटिभ अथवा यसलाई ट्रान्क्विलाइजर भन्छौँ हैन यो भनेको एन्जियोलाइटिक हैन त्यसपछि अर्को हाम्रो ओपिएट्स हुन्छ है नार्कोटिक्स जसलाई भन्छ हामी है अर्को हाम्रो स्टिमुलेन्ट हुन्छ है माइन्डलाई चाहिँ मुडलाई चाहिँ स्टेबलाइज गर्ने अनि त्यसै गरी अर्को चाहिँ हेलुसिनेसन गराउने हेलुसिनोजेन्स है हेलुसिनेसन गराउने जेन भनेको प्रोड्युस यो चारवटा मुख्यतः ड्रग्सहरू हामी लिएर हैन अब हामी एक एक गरी पढ्छौँ फर्स्टमा दिस इज सिडेटिभ दैट इज एन्जियोलाइटिक भनेको के त टर्मबाट आउँदा हामी एन्जाइटी है एन्जाइटीलाई ब्रेक डाउन गर्नु पर्यो भने लाइसिस गराउनु पर्यो हैन एन्जाइटी ब्रेक डाउन गर्नलाई एनजिओ लाइटिक टर्म आयो हैन लाइसिस भनेको ब्रेक डाउन हैन लाइसिस भनेको ब्रेक डाउन भनेपछि एन्जाइटी ब्रेक डाउन गर्ने ड्रग चाहिँ एन्जियोलाइटिक अनि एन्जाइटी भनेको के त हैन व्हाट इज एन्जाइटी चलो हामी अलमोस्ट अहिले जति पनि एक्जामिनर यो सी एटेन्ड गर्ने विद्यार्थीहरू छन् सबै एङ्सियस छन् के सबै के छन् एङ्सियस अबाउट एक्जाम एङ्सियस अबाउट डेट है कहिले होला त कहिले एक्जाम आउला त अनि एक्जाम आयो भने के गर्ने हैन आफूलाई कहीँ न कहीँ एउटा भनौँ न चिन्तन गर्दैछन् हैन एङ्सियस भनेको चिन्तन समवेयर फाइन्डिङ द वे एङ्सियस हुनु आवश्यक पनि छ किनभने खाली सीमा फर्म भरेर त हुँदैन नि फर्म भर्ने बित्तिकै त मेरो सिलेक्सन हुँदैन फर्म भर्ने बित्तिकै मेरो नाम निस्किँदैन त्यसको लागि त हल्का आफूमा सिरियसनेस आउनु पर्यो पढाइप्रति केही कुराहरू आउनु पर्यो हैन त्यो सब गराउने काम कसले गराउँछ एङ्सियसले गराउँछ एङ्सियस हैन पढ्नु पर्यो है 4 बजे नै उठेर पढ्नु हैन आज 3 बजेदेखि नै सुरु गर्नु त्यो सब एङ्सियस स्टेट दिस इज समवेयर इम्पोर्टेन्ट समवेयर फिजियोलोजिकल तर एङ्सियस हुँदा हुँदै आफूलाई बिगाडेर एन्जाइटीमा पुग्नु इज फ्याक्ट दिस इज नाउ यो चाहिँ हुनु हुँदैन हैन मतलब एक्जाम आयो है एक्जाम आयो ठिक छ एक्जाम आयो पढ्नु पर्यो एक्जाम आयोबाट सिधै पढ्नु पर्ने नजाने कि अब एक्जाम आइसक्यो हैन खोइ पास हुन्छ कि हुँदैन होला खोइ पालि सिलेक्सन हुन्छ कि हुँदैन होला खोइ के गर्ने होला
यार त्यो एक्जाम शनिबार हुन्छ कि आइतबार हुन्छ म के गर्छु कस्तो गर्छु त्यो स्टेट इज आवर एन्जाइटी समवेयर एन्जाइटी है अब त्यो भन्दैमा तिम्रो बिलिनै सक्यो होइन म त मेन्टली बिल भइसक्यो भनेर नभन्दिनँ होइन त्यो एन्जाइटी त सबैलाई हुन्छ कि आफूलाई यहाँसम्म मात्र राख्न सक्नु पऱ्यो कि एन्सियसले के गराउँछ नि हामीलाई एङ्सियसले समवाट रेस्पोन्सिबल बनाउँछ कि होइन मलाई एक्जामको टेन्सनै छैन एक्जामको चिन्ता नै छैन भने म पढ्छु कसरी म एउटा डेली लाइफ सेड्युलमा आउँछु कसरी सो एङ्सियस इज समवाट नेसेसरी तर एङ्सियस हुँदा हुँदै एक्जामको टेन्सन खालि एक्जाम गर्दा गर्दै पढाइ नै बिर्सिसक्यो भने द्याट इज एन्जाइटी होइन सो आफूलाई यो स्टेजमा राख्नु हुँदैन त्यो स्टेजमा नपुर्याउनु यहाँ ब्रेक गरिदिनु है पढ्ने एक्जामको कुरा आयो भने म भन्छु हेर त एक्जाममा के हुन्छ नि जस्तै क्रिकेटको इक्जाम्पल लिन चाहन्छु एउटा टिमले सपोज इन्डिया टिमले 20 ओभरमा होइन 205 रन हान्यो त्यसलाई अस्ट्रेलियाले पछ्याउँदै गर्दा 19 ओभरमा 195 रन हानिसक्यो अब हेर त यसले पनि खतरा खेल्यो है दुईटैले के अरे खेललाई टाइट बनाएकै छ अब लास्ट ओभरमा चाहियो 1 ओभरमा चाहियो 10 रन होइन अब यो 10 रनमा इन्डियाले यदि यो 10 रन डिफेन्ड गरिदियो भने इन्डिया जित्छ अस्ट्रेलियाले यो 11 रन 10 रन हानिदियो भने अस्ट्रेलिया जित्छ होइन अब यो फाइनल ओभरमा अब जित्ने भन्ने को कसरी डिसाइड हुन्छ थाहा छ गेमले डिसाइड हुँदैन गेम त दुईटैको बराबर भइसक्यो अब डिसाइड हुन्छ कि कसले आफ्नो नर्भ कन्ट्रोल गर्यो कसले आफूलाई फोकस राख्न सक्यो अनि कसले आफूलाई गेममा राख्न सक्यो न कि यताउति दायाँ बायाँ सोध्न सक्यो आफ्नो स्किलहरू त्यतिखेर न टाइममा आउँछ जो लास्ट ओभर वाला प्लेयर होला हो अब जुन टिमले आफ्नो नर्भ कन्ट्रोल राम्रो बसाइदियो राम्रो राखिदियो त्यो टिम जित्छ सेम थिङ ह्यापनिङ विथ द हाम्रो यो एस्पिरेन्ट्सहरू है जो यत्रो दिन यसको मिनिङ के भयो हामीले 19 ओभरको मिनिङ के भयो 2 वर्ष यही गरेर त बितायो नि पढ्या होला केही न केही त पढ्या होला यो 2 वर्ष पनि के गरेर बिताएन भने 10 पछिको जुन 2 वर्ष त्यसमा त पढ्यो नि होइन आफूलाई चाहिँ ब्याक सोच्दैन आफू म कम भइसक्यो भनेर सोच्दैन एट्याक मोडमा हुने डिफेन्स मोडमा गयो भने खराब हुन्छ बिग्रिन्छ एट्याक मोडमा कि म चाहिँ आउँछ मलाई आउँछ केही न केही आउँछ भन्दा भन्दै मलाई मात्र आउँछ होइन मलाई आउँछ अरूलाई आउँछ नआउँछ मलाई बाल मलाई आउँछ भन्ने हिसाब सोच्यो भने द्याट इज समवेयर एङ्सियसको चाहिँ रेस्पोन्सिबिलिटीवाला कुरा अब यो सब केही नसोचिकन होइन खालि एक्जामको बारेमा सोच्नु थाल्यो एक्जाममा के गर्छु एक्जाममा कसरी लेख्छु एक्जाममा म ब्लू पेनले लेख्छु कि एक्जाममा ब्ल्याक पेनले लेख्छु एक्जामको बेला के गर्छु त्यो सब एक्जाम मुखी हुन थाल्यो भने द्याट इज एन्जाइटी होइन त्यहाँ पढ्नु छैन यहाँ कतिजना छन् हामी अलमोस्ट 62 जना छौँ 62 जनाले नै हामीले त्यही सोच्नु पऱ्यो एक्जाममा एक्जाम ओरिएन्टेड मलाई हुनु छैन मैले तयारी गरिसकेको छु होइन अब जस्तो एक्जाममा बसेर आइदिन भएको त्यो एन्जाइटीलाई अलिकति ट्याकल गर्नु कि नभए यो 19 ओभरसम्म पुर्यायौँ अब 20 ओभरमा गएर हारेर त भएन होइन 20 ओभरको खेल सुरु भइसक्यो अब जितेगा वही जो अपने आपको फोकस गरेगा होइन आफूलाई फोकस राख्न सक्छ ल भनेपछि वी आर टकिङ अबाउट एन्जाइटी होइन हो अब यहीमा होला हेर अहिले नै मलाई कतिजनाले भनिसक्यो दाइ यो एक्जाम छिटो गराइदिनुहोस् न प्लिज म एन्जाइटीमा गइसकेँ म ड्रग्स निकेर एन्जियोलाइटिक म चाहिँ औषधि खान थालिसकेँ मेडिसिन लिन थालिसकेँ त्यसको मिनिङ उसलाई चाहिँ एन्जियोलाइटिक मेडिसिन दिन पर्दा हो है एन्जियोलाइटिक मेडिसिन धेरै हुन्छ प्रोप्यानालोल धेरै त्यस्तो ड्रग्सहरू छ जसले चाहिँ एन्जियोलाइटिक गराउँछ होइन सिडेटिभ गराउँछ होइन त त्यो ड्रग्सहरू कुन पर्छ हेरौँ त हामी एक एक गरिकन पढ्छौँ द्याट इज आवर एन्जियोलाइटिक ड्रग्स यसलाई सिडेटिभ ड्रग्स पनि भन्छ होइन किन यसले हामीलाई सिडेसन दिन्छ सिडेसन भनेको के त कामनेस के टोटल्ली कामनेस तर स्लिप छैन है नो स्लिप विदाउट एनी स्लिप है मतलब बिना सुतेर हामी उठिरहेको बेला केही न केही यताउति केही न केही हामी टक्क गरि नै रहन्छ माइन्ड एकीकृत हुँदैन एक नाचले सोच्न सक्दैन तर आफूलाई काम राख्यो भने काम राख्नलाई यो एन्जियोलाइटिक ड्रग्स दियो भने के गर्छ यसले मान्छेलाई चाहिँ बिना सुताइकनै आराम एउटा शान्त बनाइदिन्छ माइन्डलाई पनि पढेर द्याट ड्रग्स आएको सिडेटिभ ड्रग्स एन्जियोलाइटिक ड्रग्स यसमा के पर्छ
बार्बिट्युरेट्स पर्छ है, बार्बिट्युरेट्स पर्यो। त्यसपछि अर्को हाम्रो क्लोरप्रोमाजिन पर्छ हैन। सब यो हाम्रो यो सिएनएस क्रपको डाइजेपाम पर्छ, डाइजेपाम है। त्यसपछि क्लोराजिपाम पनि पर्यो, क्लोराजिपाम पर्यो, अक्साजिपाम पर्छ, याद राख्नुपर्छ हैन। माथिको तीनटा याद राख्नुपर्छ, द्याट इज बार्बिट्युरेट्स, क्लोरप्रोमाजिन, डाइजेपाम। एउटा जाइन्सबाट पनि ल्याउँ, पेनी हैन। क्वेसन त्यही भन्छ कि बार्बिट्युरेट्सले के गराउँछ, बार्बिट्युरेट्सले सिडेसन गराउँछ भन्नुपर्छ, बार्बिट्युरेट्सले एन्जाइटी गराउँछ है। त्यो भयो हाम्रो एन्जाइटी। त्यसपछि अर्को क्याटेगोरीको ड्रग है, द्याट इज आवर ओपिएट्स ड्रग्स। हेर त ओपिएट्स ड्रग्स आयो है। ओपिएट्स भनेको के त हैन। ओपिएट्सलाई अर्को तरिकाले हामी नार्कोटिक्स पनि भन्छौँ है। नार्कोटिक्स टेस्ट सुन्दै आएको छ हैन मुभीहरुमा। नार्कोटिक्स टेस्ट कसरी त ओपियमको ओपियोइड्स किन भन्छ, ओपिएट्स किन भन्छ, खासमा यिनीहरू पाउने भनेको हाम्रो ओपियमबाट हो हैन। ओपियम एउटा हाम्रो यो प्लान्ट भयो, एउटा सोर्स भयो। ओपियमको क्याटेगोरी के रे, ओपियमको प्रोपर्टी के हुन्छ त, यो चाहिँ पेन किलर के भनेपछि एनाल्जेसिक। एनाल्जेसिक भनेको पेन किलर, अनि एन्टी पाइरेटिक भनेको कसैले अनम्युट गरेर भन। एन्टी फिभर को युज गर्छ, एन्टी फिभर हो, फिभर गर्ने। त्यसो भए एन्टी इन्फ्लामेटरी भनेको इन्फ्लामेसन लो गर्ने हैन, हैन। एन्टी प्लेटलेट्स भनेको जुन प्लेटलेट्सको जुन काम छ, प्लेटलेट्सको जुन काम छ एन्टी प्लेटलेट्सको जुन काम छ त्यसलाई लो गर्ने के हैन। मतलब प्लेटलेट्सको काम के छ त, हाम्रो यो सर्कुलेसनमा ब्लड क्लट गराउने। भनेपछि एन्टी प्लेटलेट्स ड्रग्स यस्तो होला जसले चाहिँ क्लट हुन दिँदैन होला हैन। त्यसपछि ओपियम भनेको हाम्रो एनाल्जेसिक, द्याट इज पेनलाई डिक्रिज गर्ने, हैन। अब यो ओपियममा के पर्छ, यसमा पर्छ हाम्रो तिम्रो ब्राउन सुगरहरु पर्यो हैन। ब्राउन सुगरमा के हुन्छ त हाम्रो डाइएसिटाइल मोर्फिन हुन्छ, अथवा मोर्फिन मात्र भन्दा पनि बुझ्नु पर्यो कि द्याट इज ब्राउन सुगर हो। मोर्फिन भनेको ओपिएट्स रहेछ, मोर्फिन भनेको नार्कोटिक्स रहेछ हैन। त दिन्छ कि एमङ द फ्लोइङ व्हिच इज नार्कोटिक्स, हामीले भन्न सक्नु पर्यो मोर्फिन इज आवर नार्कोटिक्स, ब्राउन सुगर इज नार्कोटिक्स। ब्राउन सुगर चाहिँ लोकल टर्म हैन, साइन्टिफिकली यो केमिकल टर्म चाहिँ डाइएसिटाइल मोर्फिन। यसले यिनीहरूले के गराउँछ, यिनीहरूले खासमा हाम्रो यो युफोरिया गराउँछ। हेर त युफोरिया गराउँछ। युफोरिया भनेको एक्सट्रिम ह्याप्पिनेस, एकदमै खुसी दिने, यतिकै पनि खुसी दिइराख्छ एक्सट्रिम हैन। दिस इज अबाउट ओपिएट्स, द्याट इज नार्कोटिक्स। नेक्स्ट आउँछ हाम्रो है, द्याट इज आवर स्टिमुलेन्ट। एउटा मात्र पर्छ, पेन किलर भन्नुभयो हजुर, ओपिएट्सलाई पेन किलर भन्नुभएको सर। ओपिएट्सको चाहिँ एनाल्जेसिक पेन किलर हो हैन। त यो दिँदैन कि यति छिटो। यो पहिला त हामी पेन किलर हामी यताबाट सुरु गर्छौँ, यो एनएसाइड्स दिएरै सुरु गर्छौँ, NSAIDs। एनएसाइड्स भनेको नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्स। यसको तीनटा प्रोपर्टिज हुन्छ, फिभर कम गर्ने है, त्यसपछि इन्फ्लामेसन कम गर्ने
त्यसपछि पेन कम गर्ने है, पेनहरु कम गर्ने यो ड्रग्सहरुको प्रोपर्टिज हुन्छ। यतिकै हतपत हामी ओपिएट्स नै दिदैनौँ, यसले गराइदिँदो रहेछ क्या है, त्यस्तो हिसाबले। त्यसैले यो खाएपछि मान्छेहरुलाई पेनहरु कम हुन थाल्ने अनि पेन रेजिस्टेन्सहरु हुन थाल्ने हुन्छ के। त्यसपछि नाउ वी विल टक अबाउट हैन हाम्रो another stimulants, that is mood elevators, right? Stimulants लाई भन्छ हामी mood elevators। जोर mood elevators कसरी पाउन नकामा एलिभेट कसरी गरेको पाउन राको पहिला त्यसको लागि त मोड लो हुन पर्यो हैन। हामी ड्रग्सको जुन पढ्यौ नि ला हैन इट इज ल्याडर वाइज ला हैन का फोरलाई चाहिँ अलिअलि हामी सुरुमा अलिअलि सिडेटिभ पढ्यौं, यसले हल्का प्रब्लम सर्ट आउट गर्दै अब सन्चो हुन्छ त्यसपछि हामीले सन्चो ओपिएट्स हुन्छ पढ्दै छौं, यसले पढ्यौं त्यसले पेन नै नदिने निक्लन मिल्छ अब के सिधै मुडलाई पनि एलिभेट गर्छ। निक्लन त मिल्छ रे त्यही पनि अलि सम्म ननिस्किनु द्याट इज होला आवर हेलुसिनोजेन, त्यसले झन् झन् माथि गरिदिन्छ, मान्छेलाई पुरा माथि लग्दैछ हैन यसले ड्रग्सले। त्यसको त्यो हिसाबले क्लासिफाई गरेको छ। स्टिमुलेन्ट्सको कुरा गर्ने भने व्हाइल वी टक अबाउट स्टिमुलेन्ट्स के हुन्छ यसमा यसले के गराउँछ त हाम्रो चेहरा हो सेन्ट्रल नर्भस सिस्टम तल यिनीहरूलाई चाहिँ स्टिमुलेट गर्छ के मान्छे भन्दा है। यसको स्टिमुलेट गरेपछि यसको एक्टिभिटीहरु बढाइदिन्छ अनि जति धेरै हाम्रो सिएनएस एक्टिभिटी बढ्यो घरको काम भित्रै भएन एक्टिभिटी घरको काम भित्रै बढ्यो यसले के गराउँछ सिएनएस एक्टिभिटी गरेपछि यतिकै पनि हाम्रो मुड हाई हुन्छ के हैन, मुडलाई एलिभेट हुन्छ। त्यसमा सबसे मेजर स्टिमुलेन्ट के पर्यो हाम्रो क्याफिन पर्यो। अब यो क्याफिन कहाँ आउँछ त हाम्रो कफीमा पाउँछ, टीमा पाउँछ हैन, अरु यो ड्रिंक्सहरुमा पाउँछ, कोका कोला जस्तो कुराहरुमा पाउँछ, कोला ड्रिंक्स। क्याफिन इज द बिगेस्ट मुड एलिभेटर हैन। त्यसपछि अर्को आउँछ हाम्रो कोकिन आउँछ, कोकिन हैन। त्यसैगरी अर्को एम्फिटामिन्स आउँछ, एम्फिटामिन्स आउँछ, दे आर द मुड एलिभेटर्स। स्टिमुलेन्ट्स पछि हैन मुड एलिभेटको कुरा पछि हजुर भन त कसरी सोध्दै थियो कि त्यसपछि नाउ वी विल टक अबाउट आवर लास्ट हैन। मैले के भने बिस्तारै बिस्तारै हाई हुँदैछ है, एकदमै हाई। हजुर एम्फिटामाइनलाई नै सुपरम्यान ड्रग भन्छ है। हजुर एम्फिटामाइन किन भनेको त्यसले? अब हेर न यसले मुड एलिभेट गराउँछ कि उलाई के लाग्छ गुड क्वेशन। एम्फिटामिन्सले के गर्छ यो लिएपछि मान्छेलाई के लाग्छ कि म त अब एकदमै हाई भइसकेँ, म भन्दा त कोही माथि छैन, एकदमै मुड एलिभेट भइसक्यो, म सर्वेश्वर आपुनी भगवान है, सर्वेश्वर मै भइसके। एन्ड दैट इज द रीजन दे फील सुपरमैन almost, and that is called they are सुपरम्यान ड्रग भनिन्छ यसलाई त। सुपरमैन ड्रग भनिन्छ। हुन्छ आमा ल हैन सुपरमैन ड्रग त उलाई भनिन्छ, हाम्रो एलएसडी लाई भनिन्छ। सुपरमैन ड्रग्स यसलाई भनिन्छ। जस्ट एम्फिटामिन्सले हाई फिल गराउँछ हैन, त्यो भन्दा पनि हाई फिल गराउँछ एलएसडी। एलएसडी केमा आउँछ हाम्रो हेलुसिनोजेन्समा आउँछ। हेलुसिनोजेन्स पढौँ पहिला हामी त्यसपछि कुरा गरौँ। हेलुसिनोजेन्समा हेर्नुस् त हेलुसिनोजेन्सको कुरा गर्ने भने हेलुसिनोजेन्समा के पर्छ त एलएसडी पर्छ। एलएसडी को फुल फर्म लाइसर्जिक एसिड डाइइथाइल हमाइड है। भनेपछि एलएसडी एउटा वान अफ द हेलुसिनोजेन्स हो हैन। यिनीहरूको चाहिँ केबाट डेराइभ भयो त्यो त्यति इम्पोर्टेन्ट छैन। एलएसडी इज डेराइभ फ्रम हाम्रो यो इर्गट फंगस है, इर्गट फंगसबाट हुन्छ हैन। एलएसडी लाई के भन्छ अर्को टर्ममा, दैट इज आवर सुपरम्यान ड्रग्स। सुपर हुन्छ आमा म्यान ड्रग्स भन्न पाइयो हैन। त्यसपछि
यसमा हेलुसिनोजेन्समा अरू के पर्छ त हाम्रो त गाँजा पर्यो, चरस पर्छ है, चरस पर्यो, गाँजा पर्यो, भाङहरू पर्यो, एट्रोपिन बेलोडेना हैन, भाङहरू पर्यो। दिज आर लाइक हेलुसिनोजेन्स हैन। त्यसपछि अब हेर, अब यस्तो मान्छेलाई है यदि छुटाउनु छ भने त्यही रिह्याबमा लगाउनु पर्यो है। रिह्याबमा लगेर अब काउन्सिलिङ गर्न पर्यो हैन, छोडिदेऊ त्यो सब खराब हो अनि दे क्यान लिभ। दिस इज अल 4 क्याटेगोरिज अफ आवर ड्रग है। सर ल हजुर, अनि WHO ले गाँजालाई ड्रग होइन भनेको र? WHO ले चाहिँ भनेको छैन, अमेरिकाले पनि भन्छ आफ्नो हिसाबले। हो, अमेरिका भनेकै WHO भनेकै अमेरिका हो। त्यही त तिमीले सोचिरह होला कि नेपालमा वैधानिकता किन छैन हैन? हजुर सर। त्यही त अब नेपालमा वैधानिकता किन छैन भन्ने कुरालाई लिने हो भने Recording stopped. खासमा नेपालको जुन यो लिगल इलिगल म्याटर छ हैन, यसलाई चाहिँ हाम्रो इलिगलमा राखिएको छ गाँजालाई है। तर हाम्रो जति पनि यो अहिलेको पोलिटिसियनहरू लिडरहरू हुनुहुन्छ हैन, उहाँहरूले के भन्नुहुन्छ कि गाँजा खेतीबाट चाहिँ एकदमै धेरै फाइदा हुन्छ। यसले चाहिँ हाम्रो यो बिजनेसमा इकोनोमीमा एउटा ठुलो रोल प्ले गर्छ है, इकोनोमी इन्क्रिजमा। सो यसलाई वैधानिकता दिन्छ। त्यसपछि उहाँहरूले के सर्कुलेट गरिदिनुहुन्छ कि WHO ले पनि मानिसकेको छ गाँजा ठिक हो भनेर हैन। तर त्यो होइन, WHO ले मान्दैन। WHO मा 195 प्लस कन्ट्रिजहरू छन् है, त्यतिकै मान्दैन। अमेरिकाले चाहिँ यसलाई वैधानिक मान्छ। अमेरिकाहरूले चाहिँ मान्छे बर्बाद हुनुभन्दा पनि इकोनोमीलाई धेरै ठुलो इम्पोर्टेन्स दिन्छ हैन। त्यसले गर्दा चाहिँ त्यो फ्रीली इम्पोर्ट एक्सपोर्ट गराउँछ। अब कन्ट्रीको आफ्नो वैधानिकता अनुसार हो हैन, छैन के। हेर, नेपालमा त्यो हिसाबको छैन के। हामी जुन हिसाबले लिन्छौँ नि कि गाँजाले चाहिँ इकोनोमीलाई बुस्ट गर्छ होला, समवाट गर्छ, तर त्योभन्दा धेरै बर्बाद गरिदिन्छ युथहरूलाई हैन। जो मेडिकलमा झन् हामी हेर्छौँ हैन, रुमै पछि गाँजा, रुमै पछि दारू, सुनेर होला यो सब कुराहरू। किन? यो सब कहीँ न कहीँ एउटा लत हो कि, कहीँ न कहीँ एउटा बर्बादीको जड हो। सो लङ टर्म इफेक्ट पार्छ नि। 2 दिन गाँजा खाँदैमा के हुँदैन हैन। दो आई वान्ट टच इन माई लाइफ यट है, तर मलाई मेरो आफ्नै रुममेटहरू आफ्नै उहरूको एउटा राम्रो अनुभव छ हैन। 2 दिन 3 दिन खाँदैमा के हुँदैन, तर जब त्यसको एडिक्ट हुन्छ, जब लत लागिसक्या हुन्छ, छोड्नै गाह्रो हुन्छ, त्यतिखेर चाहिँ गाह्रो हुन्छ, त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसपछि जब अन्य बिमारीहरू हैन, सिनेससँग रिलेटेड अन्य बिमारीहरू, स्किजोफ्रेनियाहरू, हाम्रो स्किजोफ्रेनिया भनेको थाहा छ नि, यो एपिलेप्सीहरू, त्यस्तोहरू प्रिडिस्पोज हुन थाल्यो भने त्यसपछि एकदमै गाह्रो हुन्छ। सो गाँजाको प्रमोसन छ नि, यसमा धेरै नै सोच्नु पर्यो एकचोटि के। युथहरूलाई मात्र इकोनोमी मात्र बुस्ट गरेर भएन नि, युथहरूलाई पनि बनाउनु पर्यो। युथहरू बन्यो भने त्योभन्दा कति धेरै इकोनोमी प्रोड्युस गरिदिन्छन् हाम्रो नेपालमा हैन। ल, नाउ वी विल टक अबाउट है, वी डिल्ड अबाउट ड्रग्स। हजुर, कोकेन केबाट अब्टेन हुन्छ? कोकेन आउँछ, हाम्रो कोकेन अल्कलोइड नेचरको हुन्छ। यसलाई चाहिँ तपाईँहरू पछि पढ्नुहुन्छ होला, एउटा प्लान्ट डेरिभेटिभ सोर्समा पनि हैन, अल्कलोइड नेचरको हुन्छ। अल्कलोइडबाट प्लान्टको नाम हुन्छ, द्याट इज कोका प्लान्ट हैन, त्यहाँबाट चाहिँ आउँछ यो। ल, नाउ वी विल डिल अबाउट है। हजुर भन्नुहोस् त। एउटा बुकमा चाहिँ एम्फिटामाइनलाई सुपरम्यान ड्रग भनिरहेको छ। सुन्नु न, यो ठिक छ, यो म पनि कन्फ्युज भयो। म एकचोटि तपाईँलाई यो म भोलि कन्फर्म गरेर भनिदिन्छु है, टिपिहालेँ यहाँ। एम्फिटामाइन्सको कुरामा कन्फर्म गरेर भन्छु।
ल त्यसपछि हेर्नुस् त नाउ वी विल टक अबाउट स्मोकिङ स्मोकिङको कुरा गर्ने भने है एउटा यसमा इन्ट्रेस्टिङ फ्याक्ट तपाईले जान्नुहुन्छ होला हैन तपाईले कि नेपालमा हैन नेपाल चाहिँ वर्ल्डमा थर्ड र्याङ्कमा आउँछ है थर्ड र्याङ्कमा आउँछ वर्ल्डको कन्टेक्स्टमा है नेपाल कसरी भन्नु पर्यो हामीले नेपाल थर्ड र्याङ्कमा आउँछ हैन नेपाल स्ट्यान्ड्स थर्ड र्याङ्क इन द थर्ड र्याङ्कमा इन वर्ल्ड वाइड पपुलेसनको कन्टेक्स्टमा है इन वर्ल्ड स्मोक है अनि नेपाल हेर त नेपाल थर्ड र्याङ्कमा आउँछ कति सानो देश छ हाम्रो हेर त जम्मा 3 करोड पपुलेसन भएको देश थर्ड गरिसकेका छन् हामीले है इन कन्टेक्स्ट अफ मेल है मेल पपुलेसनमा चाहिँ थर्डमा आउँछ अनि नेपाल चाहिँ फर्स्ट र्याङ्कमा आउँछ इन कन्टेक्स्ट अफ फिमेल वर्ल्डमै बुझ्यो नि अब खोइ यो कसरी हो यहीको अब हामी फिमेल पो त्यत्रो धेरै फर्स्ट र्याङ्क फर्स्ट वर्ल्डमै फर्स्ट र्याङ्कमा आउँछ हजुर पहिला पहिला बुढापाकाले खानुहुन्थ्यो नि त धेरै बिडीलाई जोडेर होला कि के हो ठिक छ ल अब यो र्याङ्क कहाँबाट आयो होला नि त अरु देशको फर्स्टसम्म गरिसक्यो ल जस हामीले फर्स्टसम्म गरिसक्यौँ हैन अब टोब्याकोमा के हुन्छ त त्यो वर्ल्ड वाइड के नेपाल वाइड एउटा फेमस हुन्छ हैन मार्केटमा क्यान्ट हैन टोब्याको क्यान्ट हुन्छ हैन क्यान्ट भनेको सीबाट आउने भनेको कार्बन मोनोअक्साइड प्रोड्युस हुन्छ है एबाट हाम्रो एमोनिया प्रोड्युस हुन्छ त्यसपछि एनबाट निकोटिन अनि टीबाट चाहिँ टार त यसमा इम्पोर्टेन्ट निकोटिनको कुरा आउँछ र निकोटिनबाट क्वेसन आउँछ है निकोटिनलाई हामी डिटेलमा हेरौँ त निकोटिन खासमा हामी भन्छौँ नि कि चुरोटको लत लागिसक्यो त्यो मान्छेलाई त्यो लत भनेको के हो त्यो लत निकोटिनबाट हुन्छ निकोटिन इज एडिक्टिभ पार्ट अफ स्मोक है खासमा यस्तो हो कि हेर यसलाई हामी सुन्या होला नि कि बिहान बिहान चुरोट नखाएसम्म पनि टोइलेट हुँदैन कतिले सुनेको छ यो कुरा त्यसलाई चुरोट खाने बानी छ पहिले हैन सुनेको छौ किन त्यो के हुन्छ र त खासमा यो जुन जीआईटी छ हाम्रो हेर त जीआईटी हो हैन स्टोमक भयो त्यसपछि स्मल इन्टेस्टाइन हुँदै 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 लार्ज इन्टेस्टाइनमा आउँछ है अनि हाम्रो स्टुल कहाँ गएर बाँकी हुन्छ भन रेक्टममा गएर रिसाइड गर्छ हैन रेक्टममा गएर बसिसक्या हुन्छ है अनि त्यसपछि एनस हुँदै टोइलेट आउने हो हैन अब के हुन्छ स्टुलहरु चाहिँ यहाँ चाहिँ जम्मा भइसक्यो है अनि बाहिर बिहान डिफिकेसन हुनलाई एउटा मोसन आउनु पर्यो नि है एउटा चाहिँ वेभ आउनु पर्यो हैन एउटा मोटिलिटी आउनु पर्यो हो जो चुरोट खाने बानी हुन्छ नि हेर हाम्रो बडीको त्यो रातोले बनाउँछ म हरेक जीआईटी को हरेक पोर्सनमा रिसेप्टर हुन्छ रिसेप्टर कुन रिसेप्टर निकोटिनिक रिसेप्टर निकोटिनिक रिसेप्टर हो हामीले कसैले चुरोट खायो भने उसको त लङ्समा जान्छ चुरोट अनि लङ्समा के छ सर्कुलेसन छ सर्कुलेसन हुँदै हार्टमा आउँछ अनि अस्ति हामीले के भनेको थियो कि हार्टबाट त 1 मिनेटमा हैन 1 मिनेटमा हार्टबाट निस्केको ब्लड चाहिँ हार्टमा पुग्छ एम आई राइट अस्ति हामीले कार्डियक आउटपुटमा त्यही कुरा गरे अब हार्टबाट निस्केको ब्लड त जीआईटी मा पनि आउँछ होला हो
भनेपछि जुन निकोटिन लिएर आयो त्यो निकोटिनले के खोज्छ भने निकोटिनिक रिसेप्टर खोज्छ यो भनेको के हो निकोटिनिक रिसेप्टर हो तपाईँ रातो ढुङ्गा हेलो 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 सरको नेट लस भयो हजुर सुनिरहेको छु हेलो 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 सर हजुर सर हेलो सर हेलो हेलो सर हजुर सर सुनिरहेको हेलो सर अघि यहाँ नेट चाहिँ हल्का डिस्टर्ब भएर त ल हामी कुरा गर्दै थियौँ कि यो सपोज जिआइटी हो हैन यो चाहिँ लार्ज इन्टेस्टाइन हो अनि लार्ज इन्टेस्टाइनबाट चाहिँ जस यहाँ चाहिँ के छ निकोटिनिक रिसेप्टर्सहरू छ निकोटिनिक रिसेप्टर चारैतिर अनि निकोटिनिक रिसेप्टर त पुग्यो हैन निकोटिनिक रिसेप्टर्समा निकोटिन पुग्छ आएर निकोटिन बाइन्ड हुने बित्तिकै यसको यो जुन जिआइटी को छ नि जिआइटी को मोटिलिटी मोटिलिटी इन्क्रिज गराइदिन्छ है हो भनेपछि द्याट इज द रिजन चुरोट खाने बित्तिकै स्मोकिङमा हुन्छ के निकोटिन स्मोकमा निकोटिन छ सिगरेटमा निकोटिन ल्याएर बाइन्ड गर्छ बाइन्ड गर्ने बित्तिकै यसको मोटिलिटी बढाउँछ मोटिलिटी बढाएपछि जुन यहाँ स्टोर्ड फिकल म्याटर छ त्यो अब मोसन पाएपछि मजाले यहाँ चाहिँ प्रेसराइज गरेर प्रेसर गरेर निस्किन्छ हैन सो जो चुरोटको एडिक्सन छ नि उसलाई बिहान बिहान चुरोट नखाएसम्म चाहिँ टोयलेट हुँदैन सुर्तीको एडिक्सन छ सुर्ती नखाएसम्म टोयलेट हुँदैन किन सुर्तीमा पनि निकोटिन हुन्छ निकोटिन लिने बित्तिकै मुखमा च्याप्ने बित्तिकै उसको बडीमा निकोटिन सञ्चार हुन्छ निकोटिन आउने बित्तिकै जिआइटीले पनि निकोटिन पाउँछ अनि त्यसपछि चाहिँ के हुन्छ मोटिलिटी इन्क्रिज हुन्छ सो हामीले के बुझ्नु पर्यो कि निकोटिन भनेको के रहेछ निकोटिन इज द एडिक्टिभ पार्ट अफ द स्मोक एडिक्टिभ पार्ट अफ द हाम्रो स्मोकिङ सर स्मोकिङले ज्यान तातो गराउँछ र सर एकछिन ल यहाँ मेरो यहाँ ह्याङ भयो डिभाइस नै ह्याङ भयो घर आगो बालेपछि त तातो हुन्छ के कसले भनेको सर भएन भएन हेर न मेरो यहाँ डिभाइस नै ह्याङ भयो त्यो स्क्रिन नै काम गर्न सर भोलि कन्टिन्यू गरौँ न नि त एकछिन ल म 1 मिनेट यो ट्राई गर्छु अझै दिल का दरिया
सर एकचोटि लिप गरेर जोइन गर्दा मिल्थ्यो होला नि। हेलो हेलो भन्नु है एकछिन ल। च्याटमा के गरिसक्यो ल। त्यसपछि द्याट इज द रिजन वाइ होइन हाम्रो यो चुरोट खाने होइन यो मुख खाने मान्छेहरूको बिहान बिहान चाहिँ स्मोकिङ बिना चाहिँ टोयलेट हुँदैन है, फ्रेस चाहिँ हुँदैन। ल हाउ वी विल टक अबाउट है स्मोकिङको चाहिँ जुन निकोटिनको कुरा त्यसपछि टारको कुरा गरौँ कि काण्डबाट के थियो लास्टमा टार थियो होइन। टार भनेको के हो कार्सिनोजेन होइन। यो टार जुन छ यो कार्सिनोजेनिक हुन्छ। कार्सिनोजेन भनेको अघि नै हामीले के गर्यौँ जसले चाहिँ क्यान्सरस गराउँछ है। अब जुन यो चुरोटमा होइन चुरोट त खान्छौँ हामी, चुरोट खाइरहेको बेला होइन चुरोटको त्यही टारले होइन टार डिपोजिट हुन्छ हाम्रो लङ्समा के होइन। टार डिपोजिट लङ्समा हुन्छ, लङ्समा हुँदा हुँदै हुँदा हुँदै त्यसले पछि लङ क्यान्सरहरू गराउँछ होइन। कुन कुन डिजिज गराउँछ हाम्रो यो स्मोकिङले त लङ क्यान्सर गराउने भयो है। त्यसै गरी हाम्रो सिओपिडी है, सिओपिडी भनेको कमन अब्स्ट्रक्टिभ पल्मोनरी डिसअर्डर। कमन होला क्रोनिक अब्स्ट्रक्टिभ सर पनि कन्फ्युज हुनुभयो। पल्मोनरी डिजिज त्यही त डिजिज सिओपिडी। त्यसपछि यसले अर्को गराउँछ जस्तै अब मुखबाट लिने हो होइन, मुखको पनि क्यान्सर गराइदिन्छ। ग्यास्ट्रिक क्यान्सर यो पेप्टिक अल्सर चाहिँ ग्यास्ट्रिक क्यान्सर मोस्ट अफ द केसमा गराउँछ। ओरल क्यान्सर त्यसपछि ग्यास्ट्रिक क्यान्सर है, त्यसपछि ग्यास्ट्रिक कार्सिनोमा स्पेसिफिक पेप्टिक चाहिँ अल्सर गराउँछ होइन। त्यो चाहिँ हाम्रो टारको कारणले यो कार्सिनोजेनिक जुन छ त्यसले चाहिँ गराउँदो रहेछ। दिस इज अल अबाउट स्मोकिङ होइन। नाउ वी क्यान टक अबाउट बर्गर डिजिज भनेको के हो? पल्मोनरी डिजिज बर्गस डिजिज भनेको बर्गस भन्ने साइन्टिस्टले पत्ता लगायो होइन बर्गस डिजिज। अब यसमा चाहिँ यो लङ सम्बन्धी लङको इफेक्ट हुन्छ होइन। लङको हाम्रो अब निमोनिया नि हुन सक्यो, लङ्समा तिम्रो डिफ्रेन्ट अरू अरू अफेक्टहरू हुन सक्यो। त्यही हो, त्यो इम्पोर्टेन्ट छैन, नाम मात्र याद राख्नु। एल्कोहलिजम एल्कोहलिजमको कुरामा के लास्टमा के लेख्नु भएको थियो ग्यास्ट्रिक क्यान्सर पछि पेप्टिक अल्सर एल्कोहलिजमको कन्टेक्स्टमा है। अब एल्कोहल पनि अब यसमा पनि बहुत आफ्नो हिसाबले चाहिँ बरु के अरे मतहरू होइन भिन्नताहरू छ। कतिले एल्कोहल खानु राम्रो भन्छ, कतिले खराब भन्छ, कतिले हल्का खानु राम्रो भन्छ, कतिले धेरै के अरे थोरै एमाउन्टमा खानु राम्रो भन्छ, कतिले महँगो अल्कोहल खाँदा के हुँदैन, सस्तो अल्कोहलहरू खाँदा चाहिँ खराबी हुने हो। धेरै किसिमको आफ्नो आफ्नो यसमा थ्योरीहरू छ होइन। एल्कोहलले के गराउँछ? एल्कोहलले हाम्रो यसले एल्कोहलले सिएनएसलाई चाहिँ होइन इफेक्ट गर्छ। डिप्रेस गर्छ कसलाई? सिएनएसलाई गर्छ होइन। अब एल्कोहल होइन एल्कोहल पनि वान अफ द मोस्ट कमनली युज्ड होइन एब्युज्ड सब्सटेन्स इन द वर्ल्ड नै थ्रुआउट द वर्ल्ड नै होइन। एल्कोहलको एब्जर्प्सन इम्पोर्टेन्ट है। एल्कोहल एब्जर्प्सन अरू धेरै कुराहरू होइन हाम्रो स्मल इन्टेस्टाइनबाट एब्जर्ब हुन्छ, तर एल्कोहल एब्जर्ब फ्रम स्टोमक नै है। त्यसैले हाम्रो कहीँ न कहीँ यो स्टोमकको चाहिँ यो ग्यास्ट्रिक कार्सिनोमाहरूमा पनि एल्कोहल ठुलो रोल प्ले गर्छ।
एब्जर्प्सन अफ द म्युकोजाहरू खराब पारिदिन्छ हैन। एल्कोहलको अर्को कुरा हैन, दैट इज एल्कोहल इज अब कुनै पनि बडीमा कुनै पनि कुरा लिइरहेको छ भने त्यो पच्नु पर्यो है, कि त पच्नु पर्यो, पचिसकेपछि हैन त्यहाँबाट फेरि एब्जर्ब हुनु पर्यो, जस मेटाबोलिजममा चाहिँ जानु पर्यो हैन। मेटाबोलिजममा जानलाई है त एल्कोहल मेटाबोलाइज हुनलाई मोस्ट अफ द केसमा मेटाबोलाइज फ्रम है लिभर। लिभरमा अराउन्ड 90% अफ द एल्कोहल इज मेटाबोलाइज। बाँकी चाहिँ हाम्रो स्किनबाट, श्वास प्रश्वास लङबाट हैन, त्यसै गरी हाम्रो किडनीहरूबाट पिसाबको हिसाबले चाहिँ निस्केर चाहिँ जान्छ। बाँकी 10% चाहिँ यो एल्कोहल मेटाबोलाइज हैन। त्यसपछि एल्कोहलको कन्टेक्स्टमा बुझ्नुपर्ने हैन, एल्कोहोलिक्सहरूमा के हुन्छ त लिभर ड्यामेज हुने भयो हैन। भन्छ नि कि एउटा ठुलो दारुबाज मान्छेलाई, ठुलो एल्कोहोलिक्स मान्छेलाई भगवान्ले सोध्यो कि त्यो चाहिँ के छ इच्छा अन्त मर्ने बेलामा, अनि भन्यो कि उसले के भन्छ कि भगवान् मलाई हैन दाँत बरु एउटा दिनु होला अर्को जन्ममा हैन, तर लिभर चाहिँ मलाई 32 वटा दिनु होला है, किनभने ऊ त मर्ने बेलामा लिभर प्रब्लमले मर्यो हैन। बरु दाँत एउटा दिइहाल्नुहोस् तर लिभर चाहिँ मलाई 32 वटा दिनु होला, सो द्याट फेरि म त्यही हिसाबले पिउँछु हैन, एल्कोहोलिजममा आउँछु अनि फेरि एउटा जोक्स अपार्ट कुरा है। भनेपछि एल्कोहलले के गराउँदो रहेछ त हाम्रो लिभरहरूलाई चाहिँ अफेक्ट गर्दो रहेछ हैन। अब लिभरको कन्टेक्स्टमा त कुन लिभरको फङ्सन टेस्टमा, लिभर फङ्सन टेस्ट है, त्यसलाई हामी LFT भन्छौँ हैन। यसमा धेरै फ्याक्टर्सहरू त टेस्ट गर्न सक्ने, जस्तै सेरम एल्बुमिन, सेरम हाम्रो यो ल SGOT, SGPT हैन। त्यसै गरी हाम्रो अर्को यो बिलिरुबिन, सेरम बिलिरुबिन है, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट है। हुँदाहुँदै एउटा अर्को फ्याक्टर्स पनि छ, द्याट इज आवर गामा ग्लुटामाइल ट्रान्सफिरेज हैन, जसलाई सर्टकटमा GGT भन्छ हैन। यो पनि सबै खासमा यो इन्जाइम्सहरू हो कि, जो कि एउटा इन्जाइम है। यो इन्जाइमको यदि एलिभेसन छ भने है, हामीले अब लिभर खराब भएको सस्पेक्ट गऱ्यौँ, कोही अल्कोहोलिक्स आयो भने, अनि यदि यो इन्जाइम एलिभेटेड छ भने है, इन्क्रिज छ भने हामी के भन्छौँ कि यो चाहिँ मान्छे दारु हो, के अरे एल्कोहोलिक्स छ। यो सर गामा ग्लुटामिल हो सर, गामा ग्लुटामाइल ट्रान्सफिरेज के GG है। यो इन्जाइम इन्क्रिज भयो भने के मानिन्छ कि यदि यो इन्जाइम इन्क्रिज छ भने क्रोनिक एल्कोहोलिक्स हो भनेर थाहा पाइन्छ। अथवा क्रोनिक एल्कोहोलिक्समा चाहिँ यो इन्जाइम इन्क्रिज हुन्छ। सर GOT को अगाडि के हो नि त GOT GPT? GOT हैन, यो SGOT हो, SGOT SGPT। यो अरू इन्जाइम्सहरू के लिभर फङ्सन टेस्टहरूमा त जुन चाहिँ स्पेसिफिक पहिले चाहिने इन्जाइम यो हो कि गामा ग्लुटामाइल ट्रान्सफिरेज। त्यसपछि हेरौँ त हाम्रो अस्ति नै हामीले भनेको थियौँ नि सेरेबेलम पढ्दाखेरि एल्कोहलले के गराउँछ त, एल्कोहलले सेरेबेलमलाई अफेक्ट पार्छ है। सेरेबेलमको काम के हो त, बडीको कोअर्डिनेसन मेन्टेन गर्ने, बडीको हाम्रो ब्यालेन्स मेन्टेन हैन। भनेपछि एल्कोहोलिक्सहरूमा ब्यालेन्स चाहिँ मेन्टेन हुँदैन हैन, किनभने उसको त सेरेबेलम अलरेडी अफेक्टेड भइसकेको रहेछ
त्यसैले दारू खाइसकेपछि अब उसले रोडमा बस्दा बस्दै कतिखेर साइडको नालीमा पुगिसक्छ थाहा हुँदैन। एसजिपिटी र एसजिओटी बढ्यो भने लिभरको अन्य डिस्फङ्सन हैन लिभरको अन्य बिमारी भएको छ भनेर पनि जस्तै हेपाटाइटिस भइसक्यो होला अनि लिभरको क्यान्सरहरू के होला। तर हाम्रो यो कन्टेक्स्टमा एल्कोहोलिजमको कन्टेक्स्टमा गामा ग्लुटामाइड ट्रान्सफेरेज इन्जाइम एसजिपिटी एसजिओटीहरू हैन यो अनदर प्यारामिटर्स फर जन्डिस हो अनदर प्यारामिटर्स फर हेपाटिक डिस्फङ्सन हो के भनेपछि अल्कोहलको डाइजेसन पनि त्यसपछि हामीले ब्यालेन्सको कुरा गर्यौँ कसरी ब्यालेन्स बिग्रिन्छ किनभने सेरोटोनिनलाई अफेक्ट पार्दिन्छ रहेछ क्या त्यसैले गर्दा हाम्रो ब्यालेन्स बिग्रिन्छ। त्यसै गरी हाम्रो यो सेक्सुअल भाइलेन्सहरू पनि हुन्छ नि यो वर्डको एफ्रोडिजियाक भनेको यसले के गराउँछ एल्कोहोलिजमले हैन एफ्रोडिजियाक है एफ्रो अनि सिएक यो भनेको इन्क्रिज्ड सेक्सुअल डिजायर हैन त्यसैले चाहिँ एल्कोहोलिजमहरूलाई प्रमोट गर्नु हुँदैन एल्कोहोलिजमहरूलाई छिटोभन्दा छिटो समाजमा बन्द गरिदिनु पर्छ है। त्यसै गरी अब आउँछ मेन कुरा बिमारी के गराउँछ लिभरमा अफेक्ट पार्छ हैन भनेपछि यसले गराउँछ हाम्रो सिरोसिस अफ लिभर क्रोनिक अल्कोहोलिज्म छ भने सिरोसिस अफ लिभर गरायो। त्यसै गरी अर्को डिजिज गराउन सक्यो म्युट गर त म्युट कर्निक्स इन्सेफेलोप्याथी गराउँछ हैन। त्यसै गरी कोर्सकफ साइकोसिस पनि गराउँछ हैन। पेरिकार्डाइटिस पनि हो पेरिकार्डाइटिस भनेको थाहा छ नि इन्फ्लामेसन अफ पेरिकार्डियम अफ पेरिकार्डियल लेयर अफ त्यसपछि एल्कोहलको अर्को काम हामीले हिजो भनेको थियो यो एउटा उमा हैन एल्कोहलले के गर्छ त हाम्रो भाइटामिन B1 जुन छ जसलाई हामी थायामिन भन्छौँ है यो थायामिन र अर्को थायामिन फरक हो है गुआनिन थायामिनहरू चाहिँ हाम्रो बेसेस हो हैन त्यो आउँछ जेनेटिक्सको कुरा यो थायामिन चाहिँ भिटामिन B1 लाई भन्छ हैन। यसको चाहिँ एल्कोहलले के गर्छ त मेटाबोलिजममा यसको चाहिँ खासमा एब्जर्प्सन भनौँ न एब्जर्प्सनमा अफेक्ट पार्छ कि एब्जर्प्सन अफेक्टेड बाई एल्कोहल एन्ड द्याट इज द रिजन भिटामिन B1 चाहिँ कम हुन्छ एल्कोहोलिक्सहरूमा हैन। फेरि थाइमिन कम भएपछि अब आफ्नो हिसाबले अर्को मेनिफेस्टेसनहरू देखाउन थाल्छ अर्को डिजिज मेनिफेस्ट हैन। त्यसपछि अर्को टर्म आउँछ है द्याट इज अब मिथानल पोइजनिङ यो भनेको के हो त व्हाट इज दिस मिथानल पोइजनिङ भनेको अब कहिलेकाहीँ एल्कोहल खाने बेलामा टुकेर मिथानल खाइदियो एल्कोहलको CH3CH2OH हो भने त्यसै इथानललाई हामी एल्कोहल भन्छौँ CH3OH खाइदियो मिथानल खाइदियो भने हैन त्यसले चाहिँ पोइजनिङ गराउँछ। कति खाने मिथानल पोइजनिङ हैन इज ग्रेटर देन 50 ml अफ प्योर इथानल खाएको छ भने मिथानल खाएको छ भने द्याट विल बी मिथानल पोइजनिङ हैन। अनि मिथानल पोइजनिङ ट्रिट कसले हुन्छ त मिथानल पोइजनिङ ट्रिट हुन्छ जस्तै सिसाले काट्छ भन्छ नि है भनेपछि एल्कोहलले नै काट्छ यसको ट्रिटमेन्ट हो हाम्रो ट्रिटमेन्ट अफ मिथानल पोइजनिङ के हो त हाम्रो इथानल नै हो हैन। यसको कन्टेक्स्ट के हो नि खासमा यस्तै बुझ्नु पर्ने एउटा इथानल ल यहाँबाट तिमीहरूको अक्सिडेसन रिडक्सन टेस्ट हुन्छ इथानल है अक्सिडाइज भयो भने
के भन्छ? इथानल भन्छ। गुड, इथानल बन्यो, हैन? अथवा एसिटल्डिहाइड भन्छ जसलाई हामी एसिटल्डिहाइड पनि भन्छौँ, CH3CHO बनायो, हैन? अथवा यहाँ चाहिँ केही सर्टेन के चाहियो त, यो आफै अक्सिडाइज भइरहेछ भने, हैन? यहाँ चाहिँ केही अर्को कुराहरू रेड्युस भइरह होला, हैन? जो यहाँ चाहिँ खासमा यस्तो हुन्छ NAD छ नि है, NADH मा कन्भर्ट हुन्छ है, छोडिदिनु अर्को पार्ट हो। यति बुझ्नु पर्यो इथानल चाहिँ इथानलमा हुन्छ, फेरि अनि यो चाहिँ फर्दर इथानोइक एसिडतिर जान्छ, हैन? अनि यदि मिथानल खाएको छ कोही है, त्यसको मेटाबोलिजम पनि त्यस्तै नै हुन्छ है, फर्मल्डिहाइडतिर बन्छ होला, फर्मल्डिहाइड भनेपछि अब जुन यहाँ जुन इन्जाइम चाहियो एक्स इन्जाइम जसले चाहिँ यसलाई अक्सिडाइज गराइरहेको होस्, त्यसले नै अक्सिडाइज गराउँछ इथानललाई, हैन? अक्सिडेसन त गराउने हो भनेपछि एज सुन एज हामी मिथानल खायो, मिथानल पोइजनिङ हुन थाल्यो अनि हामी जब इथानल दिन्छौँ त्यसले के गर्छ, यो एक्स इन्जाइम कहाँ बिजी हुन्छ, अब इथानलमा बिजी हुन्छ, त्यसले गर्दा हाम्रो मिथानलको अब अरू नयाँ बन्दैन अनि त्यसले पोइजनिङबाट रोक्छ। द्याट इज द रिजन वाइ मिथानल पोइजनिङ इज ट्रिटेड विथ द हेल्प अफ मिथानल। ल यति कमसेकम बुझ्यो भने सक्यो। सर फ्याटी लिभर सिन्ड्रोम भनेको के हो? फ्याटी लिभर सिन्ड्रोम भनेको जस्तै लिभरमा हेर त, हाम्रो लिभर छ, लिभरमा डिपोजिसन अफ फ्याट जुन चाहिँ हाम्रो लिभरलाई चाहिँदैन, अनावश्यक कुरा हो, हैन? अब त्यसमा लिभर फ्याटी लिभर भइसकेपछि अब लिभरमा चाहिँ अब फ्याटी लिभर सिन्ड्रोम पनि यसरी गराउँछ, एल्कोहोलिकहरुमा एकदमै हाई चाहिँ देखा पर्छ फ्याटी लिभर। त्यसमा के हुन्छ नि, एल्कोहोलिकहरुमा जब इथानोल खासमा पचेर हैन डाइजेस्ट भएर मेटाबोलाइज भएर इथानोल बन्दै जाने, हैन? अब जति धेरै यो एमाउन्ट छ नि है, त्यति धेरै एसिटल्डिहाइडहरु बन्छ अनि एसिटल्डिहाइड फर्दर कन्भर्टेड इन्टु ग्लिसरलतिर गइदिन्छ होला अनि जो फ्याटी सब्स्टेन्स बनाउनतिर जान्छ, त्यसले गर्दा चाहिँ लिभरमा फ्याटी डिपोजिसन बढी हुन्छ एन्ड द्याट कज द फ्याटी लिभर सिन्ड्रोम। अब त्यसमा डिफरेन्ट हाम्रो के छ सिम्पटम्सहरु साइन्सहरु देखा पर्छ। त्यो सिम्पटम्स जस्तै जन्डिसको सिम्पटम्सहरु आँखा पहेँलो हुने, म्युकसहरु पहेँलो हुने, हैन, पैताला पहेँलो हुने, यति बुझ्नु पर्यो कि बिलिरुबिनहरुको मेटाबोलिजमहरु ठिकै हुन्छ। ल के गर्ने त, आजलाई हामी यति राख्ने। सर नेपाल सर हजुर नेपालमा के टोब्याकोको कन्जम्पसन मोड छ कि अल्कोहलको? नेपालमा चाहिँ सिगरेट